कसैले रेकर्डिङ गरिदियो? गरे सर। अब अस्ति हामीले के कुरा गर्दै थियौं भन्दाखेरि इम्ब्याङ्कमेन्ट ड्यामको एनालाइसिसको कुरा गरेका थियौं। इम्ब्याङ्कमेन्ट ड्याममा एनालाइसिस गर्दाखेरि म सरर रिकल गर्छु है। सुरुमा हामीले होमोजिनियस ड्याम भनेर कुरा गर्यौं। होमोजिनियस ड्यामको एनालाइसिसको कुरा गर्दै जाँदाखेरि हामीले सबसे सुरुमा चाहिँ डिपिट्युकेसनलाई सहायता लिएर हामीले होमोजिनियस ड्यामलाई एनालाइसिस गरेका थियौं। पहिला डिपिट्युकेसन कुरा गर्यौं। डिपिट्युकेसनलाई चाहिँ हामीले हाम्रो ट्रापेजोइडल इक्वेसन ट्रापेजोइडल ड्याममा चाहिँ एप्लाई गर्यौं। ट्रापेजोइडल ड्याममा एप्लाई गर्ने बेला हामीले विथ वाटर विथआउट वाटरको कुरा गरेका थियौं डाउन स्ट्रिममा। अनि हामीले त्यसमा एउटा के निकालेका थियौं भन्दा एउटा डेल भनेर चाहिँ डाउन स्ट्रिमको सिपेज फ्रन्ट भनेर कुरा गरेका थियौं। डेलको क्याल्कुलेसन गर्ने कसरी गर्ने भन्ने कुरा गरेका थियौं र त्यसमा स्पेसिफिक सिपेज डिस्चार्ज निकाल्ने फर्मुला निकालेका थियौं। क्यू इक्वल्स के h1 स्क्वायर माइनस h2 स्क्वायर h2 भने सरी h नट स्क्वायर डिवाइडेड बाई ट्वाइस एल नट भनेर कुरा गरेका थियौं। त्यसलाई अलिकति मोडिफाई गरेर h2 को टर्ममा ल्याएका थियौं। ठिक छ, त्यही फर्मुला हामीले डिस्चार्ज निकाल्न लाउँछौं। अनि त्यसपछि त्यो डेल क्याल्कुलेसन गर्ने बेला हामीले के भनेका थियौं भन्दाखेरि एउटा लामो फर्मुला निकालेका थियौं डिस्चार्जलाई इक्वेट गरेर कन्टिन्युटी इक्वेसनलाई इक्वेट गरेर त्यो बोलाएर गर्छौं। अथवा हामीले डाउन स्ट्रिममा पानी नभएको केसमा चाहिँ एउटा सिम्प्लिफाइड इक्वेसन निकालेका थियौं। त्यो निकालेर त्यो लाएर हामीले डेल क्याल्कुलेसन गर्छौं भनेका थियौं। त्यसपछि हामीले स्पेसिफिक फोर्सको कुरा सिपेज फोर्सको कुरा गरेका थियौं। सिपेज फोर्सको फर्मुला निकाल्यौं। सिपेज फोर्स पर युनिट भोल्युम इक्वल्स गामा आई भनेर। त्यसपछि हामीले ड्याममा चाहिँ स्लाउजिङ फेलियर अभोइड गर्नलाई हामीले चाहिँ ड्याममा चाहिँ ड्रेन राख्छौं। ड्रेन भने होरिजन्टल ड्रेनको चाहिँ हामीले केस स्टडी जसरी एउटा सबै सम्पूर्ण त्यसको निकाल्ने कुरा गरेका थियौं। त्यसमा फेरेटिक लाइन निकाल्ने कुरा गर्यौं। त्यसपछि फेरेटिक लाइन कसरी प्लट गर्ने भन्ने कुरा गर्यौं। त्यसको डिस्चार्ज कसरी निकाल्ने भन्ने कुरा गर्यौं। त्यसको डिस्चार्ज सिम्पल एउटा सानो फर्मुला क्यू इक्वल्स के टाइम्स एक्स नट भनेर कुरा निकालेका थियौं। एक्स नट कसरी क्याल्कुलेट गर्ने पनि हामीले भनेका थियौं त्यसमा। अब त्यसपछि हामीले हाम्रो ड्याम चाहिँ सधैँ होमोजिनियस ड्याम हुँदैन। हामीलाई चाहिँ के छ इनर कोरको ड्याम हुन्छ। इनर कोर हालेर ड्याम गरेको बेला त्यसलाई के गर्ने ट्रान्सफर्म गरेर हामीले ड्यामलाई चाहिँ एनालाइसिस गर्ने, त्यसलाई होमोजिनियस ड्याममा ट्रान्सफर गर्ने भनेर कुरा गरेका थियौं। ठिक छ, अब त्यसकै रिलेटेड एउटा क्वेसन गरौँ। एउटा क्वेसन सबैले सार देखिया छ है बोर्ड। मानौ एउटा ड्याम छ, मैले यसलाई ल्याङ्ग्वेजमा नदिकन उसमा दिएँ। एउटा ड्याम छ, ठिक छ। ड्याममा यसको टप विथ 8 मिटर छ। यसको स्लोप MU 2.5 छ। त्यस्तै गरेर डाउन स्ट्रिमको स्लोप MD पनि 2.5 छ। हाइट 48 मिटर छ र यसको फ्री बोर्ड 2 मिटर छ। टोटल हाइट भनेपछि यसको कोएफिसिएन्ट अफ पर्मेबिलिटी दिएको छ K इक्वल्स 2.5 सेन्टिमिटर पर आवर भनेर दिएको छ। र क्वेसनले के सोधेको छ भन्दाखेरि एक नम्बरमा भन्दा नि फाइन्ड स्पेसिफिक सिपेज डिस्चार्ज Q भनेको छ। एक नम्बरमा यसको इफ डाउनस्ट्रीम वाटर डेप्थ DS वाटर डेप्थ चाहिँ इज 3 मिटर भनेर दियो। सेकेन्डमा इफ DS वाटर डेप्थ इज 0 भन्यो। थर्ड नम्बरमा in case of horizontal drain in case of 10 meter, yes, in case of 10 meter horizontal drain at toe, also plot theoretic line। ल यसरी तीनटा क्वेशन सोध्यो। अक्षर बुझिन्छ हेमन्त? अक्षर बुझिन्छ? सर यो MD चाहिँ कति लेख्नु भएको? MD पनि 2.5 देखेन?
अलि छेकी रहेछ सर। अलिकति क्यामेरा घुमाउनु। अब देखियो? देखियो सर। है 2.5 हो। मैले यसलाई मिलाउँछु। अलिकति पछाडि लान्छु। ल अब देखियो होला है। टिप्यो क्वेसन के भन्यो हेर त। एउटा फिगर दिया छ, यसमा अपस्ट्रिमको वाटर हाइट 48 मिटर, फ्रीबोर्ड 2 मिटर, अनि टप विथ 8 मिटर, दुईटै स्लोप एउटै दिया छ, 2.5 दिया छ दुईटै स्लोप। अब डिफ्रेन्ट केस दियो र यसको कोएफिसिएन्ट अफ द पर्मेबिलिटी 2.5 सेन्टिमिटर पर आवर भनेर कोएफिसिएन्ट अफ द पर्मेबिलिटी दियो। ठीक छ। अब त्यसपछि अब यसलाई के गर्नु पर्यो, यसको 1 by 1 डिस्चार्ज पत्ता लगाउनु पर्यो। सोलुसनतिर जाउँ। सोलुसनमा मैले यसलाई फेरि बनाएँ चित्र, यसलाई नबिगारौँ। चित्र फेरि बनाएँ। के भनेको छ, फर्स्ट केसमा डाउन स्ट्रिममा पानी 3 मिटर हालेको छ। ठीक छ। अब अरू सबै छ। अनि यसपछि यहाँबाट कन्केभ भएर जान्छ भने चाहिँ यो डेल्टा भयो। यसपछि यो एउटा लाइन आउँछ, हामीले इमेजिनेरी लाइन आउँछ, यो चाहिँ 0.3 L हुन्छ भनेर भने तिमीलाई कतिको याद गरेछौ? यो सरी 0.3 L हैन, यसमा यो त उसको केसमा हो। यो चाहिँ जीटा टाइम्स H हुन्छ, H1 हुन्छ भनेको थियौँ। 0.3 त अहिले हामीले लास्ट केसको लागि भनेको थियौँ। यो जीटा टाइम्स H1 हुन्छ भनेर भनेको थियौँ। अब यसमा पहिला हामीले जीटा निकाल्न पर्यो र यहाँसम्मको डिस्टेन्सलाई हामीले L भनेर कुरा गरेका थियौँ। कतिको याद छ तिमीहरूलाई? यो L भनेर कुरा गरेका थियौँ। अब सबसे सुरुमा इम्पेरिकल कन्स्टान्ट जीटा निकालौँ। यो भने हामीलाई फर्मुला छ 0.4 को 1 + 1/2 MUS MU। ठीक छ। MU भने अपस्ट्रिम स्लोप। यो निकालौँ कति आयो, यो क्याल्कुलेट गर त। मैले यहाँ लेखिन। MU भने 2.5 राखेर क्याल्कुलेट गर त। तपाईसँग क्याल्कुलेटर छ नि? कति आयो सन्ध्या? कति आयो? कपिल सारिरहेछौ? अक्षर बुझिरहेछ? हजुर बुझिरहेछ सर। ल कति आयो हेर मलाई देऊ त क्याल्कुलेट गरेर। 0.367 आयो। भेरी गुड। त्यही आउँछ 0.367 आउँछ। यो दिस इज द कन्स्ट्यान्ट, इम्पेरिकल कन्स्ट्यान्ट हो। यसको कुनै युनिट हुँदैन। ठीक छ। यो स्लोप, यो कन्स्ट्यान्टमा स्लोप हालेको छ, स्लोप इज युनिट, सबै गर्दाखेरि यसको युनिट हुँदैन। अब यसको युनिटलाई मैले चलाइन, केही पनि गरिन। अब हामीले L क्याल्कुलेट गर्नु पर्यो। L इज द डिस्टेन्स फ्रम कहाँ, यो हामीले ड्र गरेको इमेजिनेरी भर्टिकल लाइनबाट डाउन स्ट्रिम वाटरको टप लेभलको टप पोइन्टबाट हामीले प्रोजेक्सन गरेको दिस होरिजोन्टल प्लेनमा प्रोजेक्सन गरेको L लाई चाहिँ हामीले L भनेको थियौँ। हामीले न्युमेरिकल गरे के डेरिभेसन गर्ने बेला नि याद छ तिमीहरूलाई? यहाँ पानी जहाँसम्म सिपेज फ्रन्ट भएको छ त्यहाँसम्मको चाहिँ L0 भनेर कुरा गरेका थियौँ। अनि सबै हामीले फर्मुलामा L लाई लगेर सब्स्टिट्युट गरिदिएका थियौँ। ठीक छ। अब L क्याल्कुलेट गर्न थाहा हुन्छ। किन यस्तो गरियो भन्दाखेरि हेर त, यहाँसम्म हामीले यता आइदिएको भइदा यो डेलै थाहा छैन हामीलाई, योसम्म यो पत्ता लगाउन सक्दैनौँ। यो पत्ता लगाउने हामीले नोन कुरामा लानुपर्छ भनेर मैले भनेको थिएँ। अब L पत्ता लगाउँ। L भने 0.367 × 48 यो होरिजोन्टल डिस्टेन्स। अब यहाँ सानो टुक्रो बाँकी छ जुन फ्रीबोर्डको पार्ट हो। फ्रीबोर्ड भने 2 × 2.5। हेर त, मैले यो 2.5 भने के हो, यो 1 होरिजोन्टल 1 भर्टिकल हुने बेला 2.5 होरिजोन्टल भनेर गरेको। यसलाई स्लोप हो यो। यसलाई मैले हेर त भर्टिकल्ली मल्टिप्लाई गर्दै, यसलाई मैले मल्टिप्लाई गर्दैपछि के हुन्छ, सरी भर्टिकल्ली मल्टिप्लाई गर्दैपछि यसले चाहिँ के दिन्छ, होरिजोन्टल डिस्टेन्स दिन्छ। ठीक छ। होरिजोन्टल डिस्टेन्स आयो यो स्लोप हो, tan थीटा हो। अब जसरी बुझे नि बुझ। प्लस यो 8 मिटर, 8 मिटर यहाँसम्म आयौँ, यहाँदेखि यहाँसम्म होरिजोन्टली आयौँ। अब मलाई यहाँसम्म चाहिएको छ, यहाँसम्म चाहिएको छ भने अब के गर्नु पर्यो, 50 - 3 गरेपछि यो भर्टिकल आयो। 50 भने टोटल हाइट, यो 48 + 2 गरेर टोटल हाइट आयो, -3 गरेर यहाँदेखि यहाँसम्म आयो। यसलाई फेरि यसको स्लोपले मल्टिप्लाई गरिदिएपछि के आयो, होरिजोन्टल डिस्टेन्स आयो। दिस गिभ्स द टोटल लेन्थ
आयो यो भने 148.12 मिटर आयो। ठीक छ जनक, ठीक छ? ठीक छ सर। ठीक छ है। ल अब यति भइसकेपछि मैले डेल पत्ता लगाउनु पर्छ भनेको थिएँ। डेल पत्ता लगाउनलाई यस्तो यो डाउनस्ट्रिममा पानी भएको केसमा चाहिँ हामीले के गर्ने, प्यारेन्ट फर्मुलै लगाएर डेल पत्ता लगाउने भनेको थियौँ। वी हेभ h1 स्क्वायर माइनस h2 प्लस डेल को स्क्वायर, यो भने h0 डिवाइडेड बाई 2l माइनस mds डेल is called del by mds 1 plus ln s2 plus del by del। ठीक छ? अब यो फर्मुलामा सबै कुरो नोन छ। हेर त h1 पनि नोन छ 48 मिटर, h2 3 मिटर, डेल अननोन, l नोन भर्खर निकालेको छ, mds नोन, सबै नोन छ भने अब यो मैले माथिको मेटे है, माथिको मेटे, यो पनि मेट्दिएँ। अब यसबाट हामीले डेल क्याल्कुलेट गर्न सक्छौँ। ल डेल क्याल्कुलेट गर त। यो भने 48 को स्क्वायर माइनस h2 भने 3 प्लस डेल को स्क्वायर डिवाइडेड बाई 2 l भने भर्खर हामीले क्याल्कुलेट गर्ने 148.12 माइनस 2.5 डेल is called डेल mds भने 2.5 1 plus ln s2 भने 3 plus डेल बाई डेल। यो तिमीहरूले यो चाहिँ क्याल्कुलेटरमा तिमीहरूको इक्वेसन सल्भ गर्छ क्याल्कुलेटरले। त्यो इक्वेसन डाइरेक्ट हाल्दिएपछि यसबाट तिमीहरूले सल्भ गर्न सक्छौ। सल्भ गरेर दिस इज द क्वाड्रेटिक इक्वेसन, यो हामीलाई थाहा छ। हेर त स्क्वायर आएको छ, क्वाड्रेटिक इक्वेसन हो, यसको दुईटा भ्यालु आउँछ, एउटा यस्तो भ्यालु आउँछ, एउटा अनरियलिस्टिक भ्यालु हुन्छ भने अर्को चाहिँ अलि रियलिस्टिक जस्तो भ्यालु आउँछ। कि नेगेटिभमा आउँछ एउटा भ्यालु, कि चाहिँ अनि रियलिस्टिक नहुने भ्यालु आउँछ। त्यस कारणले यसबाट आउने एउटा चाहिँ अलिकति रियलिस्टिक भ्यालु आउँछ। ठीक छ? त्यो भ्यालु चाहिँ हामीले लिनु पर्यो। ल डेल क्याल्कुलेट गर त, यो कति आयो बुझिरहेछ? प्रतिभा बुझिरहेछौ? बुझिरहेछ सर। ल ठीक छ। बाबु बसन्त बुझिरहेछौ? एब्सोल्युटली क्लियर सर। ल त्यसपछि डेल पत्ता लगाएर देऊ त मलाई। डेलको दुईटा भ्यालु आउँछ, एउटा आउँछ 19.8 मिटर, अर्को भ्यालु 98 को हाराहारीको 90 प्लस को हाराहारी आउँछ। त्यो भने कस्तो, त्यसलाई कसरी अनरियलिस्टिक लिन्छु भन्दाखेरि हेर त हाम्रो ड्याम हाइट टोटल ड्याम हाइटै 50 मिटर छ, हाम्रो 3 मिटर। यो त के हुन्छ, पानी 48 मिटरबाट तल गइरहेछ भनेपछि यो ल तल गइसकेपछि यो त यसको 50% भन्दा तल गयो भने योभन्दा तल जाला भनेपछि यसको हाराहारी यो लेभलतिर आउँछ भनेपछि यसको यो लेभल 50% को हाराहारीमा आएको लेभललाई चाहिँ हामीले रियलिस्टिक भनेर मान्छौँ। अब यसमा एउटा चाहिँ एकदम अनरियलिस्टिक भ्यालु आउँछ, तिमीलाई आत्तिन पर्ने नजिकको भ्यालु आउँदैन। यसमा एउटा 98 को आयो भने त 98 आफै गयो भनेपछि हामीले डेल लियौँ 19.8 मिटर। अब डेल यति लिइसकेपछि हामीलाई एकैन थाहा छ डिस्चार्ज फर्मुला थाहा छ। डिस्चार्ज निकाल्न सोधिरहेछ भने क्यू इज कल्ड के टाइम्स, यो अगाडिको लाइन नै हुन्छ पछाडिको लाइन नै हुन्छ है, केही फरक पर्दैन। के टाइम्स मलाई अगाडिको लाउनलाई अलिक सजिलो लाग्छ, h1 h2 प्लस डेलको स्क्वायर डिवाइडेड बाई 2l mds डेल। मैले अगाडिको लाएँ, के को भ्यालु दिएको छ हामीलाई 2.5 सेन्टिमिटर दिएको छ। यसलाई मिटरमा कन्भर्ट गरे, मिटर इन्टु आवर भने 3600 भनेपछि यो गयो मिटर पर सेकेन्डमा गयो। h1 भने 48 स्क्वायर माइनस 3 प्लस डेल आएको छ हाम्रो 19.8 को स्क्वायर डिवाइडेड बाई 2l भने अघि भर्खर आज 148.12 माइनस 2.5 इन्टु 19.8। ल यो गरिसकेपछि हाम्रो एक नम्बरको सोलुसन भयो। एक नम्बरको सोलुसन भयो, मैले तलको मेट्दिएँ है। अब यो चित्र पनि मलाई खासै चाहिएन, यसको सोलुसन आयो। अब यसको डिस्चार्ज आउँछ, तिमीले क्याल्कुलेट गरे नि गर, म लेखिदिन्छु, चेक गर। यो 6.28 इन्टु 10 टु पावर माइनस 5 आउँछ।
यसको युनिट के भयो डिस्चार्ज भने मिटर क्युब पर सेकेन्ड पर मिटर। दिस इज द स्पेसिफिक डिस्चार्ज। यो चाहिँ एन्सर अफ द फर्स्ट क्वेसन। यस्तो क्वेसन 2-3 साल सोधेको छ यो क्वेसन। तिमीले ओल्ड क्वेसन रिपिट गरेर हेर्छौ भने यस्तो क्वेसन 2-3 साल आएको छ। ठीक छ। अब अर्को छ यो 1 नम्बरको सोलुसन भयो। अब 2 नम्बर केस 2 if there is no water if सजिलो लेखौँ if H2 is called 0 H2 को is called 0 हुने बेला हामीले के गरेका थियौँ हेर त डेल को फर्मुला निकालेका थियौँ। तिमीले अघिको यही फर्मुला खै अघिको सुरुको फर्मुलामा H2 0 गरेर यहाँ H2 3 मिटर छ यसमा 0 गरेर यो डेल क्याल्कुलेसन गर्छौ भने पनि नो प्रब्लम। किनभने हामीले यो निकालेको फर्मुला यसैलाई अलिकति सिम्प्लिफाई गरेर निकालेको फर्मुला हो। यो मैले यहाँ फर्मुला लेख्दै L बाई पछि तिमीलाई नझुकियोस् भनेर L बाई MDS प्लस माइनस अंडर रूट L स्क्वायर MDS स्क्वायर माइनस H1 स्क्वायर यहाँबाट डेल क्याल्कुलेट गरेर दियौ। किन डाउनस्ट्रिममा पानी नभएको केसमा हामीले यो सिम्प्लिफाइड इक्वेसन निकालेर राखेका थियौँ। ठीक छ। अब यहाँबाट डेल क्याल्कुलेसन गर्ने हो भने हाम्रो डेल चाहिँ अहिलेको भन्दा अलिकति स्वाभाविक माथि आउँछ। यसमा एउटा भुल चाहिँ के नगर्नु भन्दाखेरि कसैले एउटा भुल के गर्न सक्छ भन्दाखेरि अब यहाँ डाउनस्ट्रिममा पानी 0 भएको केसमा यो पहिलाको डेल प्लस 3 मिटर गरेर गरे हुँदैन भन्लौ कसैले। त्यो हुँदैन। किन डाउनस्ट्रिममा प्रेसर रिजिम कन्डिसनै फरक भइसकेपछि यो त दुईटा केस थियो। एउटा पानी थियो एउटा हाम्रो एयर मिडियम थियो। अब पानी नै नभएको केसमा भन्दाखेरि यसलाई 3 मिटर जोड्दाखेरि कति आउँछ हेर त लगभग यो 20 भयो 20 3 23 आयो। लगभग हाराहारी त्यस्तै होला तर त्यसरी गर्न मिल्दैन। डेल चाहिँ यसरी नै क्याल्कुलेट गर्नुपर्छ। यो भन्दा अलिकति फरक चाहिँ एन्सर आउँछ। पोइन्टमा यताउति फरक आउँछ। किनभने अब तलको कन्डिसन सबै मोडिफाइड बाउन्ड्री कन्डिसनै चेन्ज भइसकेको छ। ठीक छ। यहाँबाट मैले डेल क्याल्कुलेसन गर्ने हो भने मैले 24.5 मिटर निकालेर राखेको छु। एउटा चाहिँ कति आउँछ मलाई ठ्याक्कै थाहा भएन। ठीक छ। बुझेछ है ईशान बुझ्यौ? बुझ्दा सर। ल अब यो भइसकेपछि हेर त अब मैले फेरि गएर के गर्नु सर पर्यो त्यो एल को भ्यालुमा हल्का चेन्ज हुँदैन र सर किनकि 50 - 3 राम्रो कुरो निकाल्यौ बाबु तिमीले। अहिले हो यहाँ कन्फ्युजन हुन सक्छ एल को भ्यालुमा किन चेन्ज हुँदैन भन्दाखेरि हेर यहाँ एल को भ्यालु चेन्ज हुँदैन। हामीले डेरिभेसन गर्ने बेला कसरी डेरिभेसन गरेका छौ तिमीले याद गरेका छौ? हेर त हामीले डाउनस्ट्रिममा पानी यहाँ नभइसकेपछि हामीले एल लाई चेन्ज गरेको थियौं थिएन? हेर त्यो डेरिभेसन याद गर। डेरिभेसनमा हामीले यहाँसम्म हामीले पानी लेभल गरेका थियौं यसलाई यहाँसम्म नै एल भनेर गरेका थियौं। यो एल लाई चाहिँ हामीले यहाँ पुराएको थिएनौं। त्यहाँ एल यस्तो हुन्छ भनेका थिएनौं। त्यही क्वेसनमा H2 लाई 0 गरेर त्यही एल हालेर गरेका थियौं। कुरो बुझ्यौ बाबु? हो तिमीले एकदम राम्रो कुरो उठायौ। यहाँ चाहिँ एल को भ्यालु चेन्ज हुँदैन किनभने हामीले डेरिभेसनै त्यसरी नै निकालेका छौं। ठीक छ। अब डिस्चार्जमा चाहिँ H2 0 गर्ने सेम हो। हेर त सेम फर्मुला हो। यसमा चाहिँ H2 0 गरिदियो भने आयो हाम्रो के भने कति थियो 2.5 डिभाइडेड बाई 3600 यो फेरि सारा है। यो भने 48 को स्क्वायर माइनस H2 0 भयो। यो भने 24.5 को स्क्वायर डिभाइडेड बाई 2 टाइम्स एल अहिके लिने 100 कति थियो 48 कति थियो 48 148.12 माइनस 2.5 इन्टु 24.5 यहाँ झुकिने हैन है। सेम फर्मुला बनाएको छु मैले। ल यहाँबाट यदि हामीले डिस्चार्ज क्याल्कुलेसन गर्छौं भने यसको पनि हाराहारी त्यस्तै आउँछ। डिस्चार्ज 6.8 इन्टु 10 टु पावर अहिलेको भन्दा अलिकति स्वाभाविकै बढी देखियो। हेर त 10 टु पावर -5 मिटर क्युब पर सेकेन्ड पर मिटर स्वाभाविकै बढी आउँछ। किन पानीले हामीले पुश गरिरहेको छ हाम्रो यतापट्टिको फोर्स लागिरहेको थियो त्यस कारणले यसमा रिलेटिभली डिस्चार्ज अलिकति बढी देखिन्छ। त्यो स्वाभाविकै पनि हो। ठीक छ। केस सेकेन्ड सिद्धियो। अब केस थर्ड। यहाँसम्म कसैलाई केही छ अरु भन्नु छैन? अब केस थर्डमा हामीले के गर्यौं मैले फेरि चित्र बनाएँ। ल केस थर्डमा चाहिँ
यहाँ चाहिँ हामीले होरिजोन्टल ड्रेन राख्यौं कति मिटरको रे यो 10 मिटरको ड्रेन राख्यौं 10 मिटर अरु सबै सिमिलर छ फेनोमेनन यो 48 छ यो 2 मिटर छ अब यहाँबाट के हुन्छ पानी यसो डाउन भएर यसो जान्छ दिस इज फेरेटिक लाइन ठीक छ अब हामीले के गरेका थियौं हामीले अस्ति मैले भनेको थिएँ तिमीलाई अस्ति प्रुफ गर्ने बेला गर्ने बेला कतिको याद गरेछौ मैले मेट्दै यो आजको मेट्दै यहाँ अलिकति लेख्नु पर्यो मलाई तिमीले बुझ्यौ होला यो पनि मेट्दै अब यो लाइन यो पनि चाहिएन मलाई अब यसमा यहाँदेखि यहाँसम्मको योसम्मको यो सम्मको डिस्टेन्स अघि हामीले जीटा टाइम्स एल गरे जीटा टाइम्स एल गरेका थियौं एच गरेका थियौं नि अब यहाँ चाहिँ 0.3 याल हुन्छ यो मैले अस्ति पनि भनेको थिएँ दिस इज एप्लाइड अकॉर्डिङ टु द थम्ब रुल इन द केस अफ होरिजोन्टल ड्रेन को केसमा चाहिँ यो गर्छ अनि यो एल भने चाहिँ के हो भने यो वाटर लेभल जहाँसम्म वाटर डेप्थ छ नि त्यसको चाहिँ दिस इज द यो प्रोजेक्सन चाहिँ यहाँबाट आएको यो देखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ एल भन्छ ठीक छ पुरो बुझेन मैले भने यो चाहिँ वाटर डेप्थको अपस्ट्रिमको वाटर डेप्थको होरिजोन्टल प्रोजेक्सन जुन चाहिँ हाम्रो ड्यामको हाइटको को चाहिँ होरिजोन्टल प्रोजेक्सनलाई चाहिँ हामीले एल भन्छौं भनेपछि अब केस थर्डमा एल पत्ता लगाउनु पर्यो एल भने चाहिँ 2.5 * 48 ठीक छ एल कति आयो एल भने 120 आयो 120 मिटर अब त्यसपछि हामीले के भनेको थियौं हेर त यहाँदेखि यो त हाम्रो पहिला जस्तै यहाँ त अब होरिजोन्टल के भर्टिकल इमेजिनरी भर्टिकल लाइन आउँछ दिस इज बी हामीले बाउन्ड्री कन्डिसन एप्लाई गरेका थियौं यसको यो ठाउँको लागि फोकस हुन्छ र यसलाई बी भनेर हामीले भनेका थियौं भने बी क्याल्कुलेसन गरौं बी भने कति अहिलेको जस्तै 0.3 * 120 प्लस 2.5 * 2 यो भने यो सानो टुक्रा त्यसपछि 8 मिटर प्लस अब यहाँ पुगौं यहाँसम्म आयौं अहिले हामी अब योसम्म जाउँ यो भने 50 मिटर * 2.5 यहाँ पुग्यौं अब त्यसपछि -10 गरेपछि यहाँसम्म आयौं फोकसको पोजिसन आयो यो क्याल्कुलेसन गर्ने बेला यो आउँछ 164 मिटर ठीक छ 164 मिटर आएपछि अब हामीलाई वी ह्याभ फ्रम बाउन्ड्री कन्डिसनले के भन्छ x + x नट इक्वल्स √ x² + y² भन्छ दिस इज द बाउन्ड्री कन्डिसन अब यो बाउन्ड्री कन्डिसनमा बाइ एप्लाइङ बाउन्ड्री कन्डिसन रे दिस इज द गभर्निङ इक्वेसन हो वी ह्याभ गभर्निङ इक्वेसन बाउन्ड्री कन्डिसन मात्र भनिदिरहेछु सरी है अब बाइ एप्लाइङ बाउन्ड्री कन्डिसन के हो बाउन्ड्री कन्डिसन भने when x equals b यो भने कति 164 मिटर y equals h हुन्छ यो भने 48 मिटर यहाँबाट यो प्याराबोला शेपमा यो ठाउँबाट यसरी आउँछ यो अलिकति प्याराबोला चाहिँ हुँदैन है यसो सोरै अलिकति चाहिँ हुन्छ यसलाई चाहिँ एक्सटेन्ड गर्यो भने ट्याक्कै यही पोइन्टमा पुग्छ भन्छ यसले त्यही भएर अलिकति मैले कर्व चाहिँ यस्तो बनाइरहेको छु x चाहिँ यसरी b हुँदाखेरि यो भने 164 मिटर हुँदाखेरि y कति हुन्छ h हुन्छ त्यो भने 48 मिटर हुन्छ यहाँबाट सबै यो क्याल्कुलेसन गर्न सकिन्छ x भने 164 प्लस x नट under root 164 square plus 48 को स्क्वायर यहाँबाट x नट कुड बी क्याल्कुलेटेड भनेर भनेको थिए यहाँ हामीले न्यूमेरिकली नै निकाल्न सक्यौं x नट आउँछ 6.88 मिटर आयो तिमीहरुको राहुल आयो बुझिरा छौ जेसिका तिमीले बुझेछौ बुझिरहेको छ ल
अगेन अब हाम्रो मेन अब्जेक्टिभ डिस्चार्ज निकाल्ने थियो क्यू भने k टाइम्स x नट यसको त हामीलाई फर्मुलै थाहा छ के छ 2.500 x नट भने 6.88 यसले दियो कति आयो भन्दाखेरि 4.778 into 10 to the power minus 5 meter cube per second per meter. This is the discharge. अब जाउँ फेनेटिक लाइन प्लट गर्नेतिर अब यसैमा लेख्दै है मैले फेनेटिक लाइन पनि माथि मेट्ने अब यो एउटा आयो अब प्लटिङ अफ फेनेटिक लाइन अब कसरी गर्ने त भन्दाखेरि यसको लागि यही बाउन्ड्री कन्डिसन लिने we have again x plus x naught is equals under root x square plus y square. अब यसमा बाउन्ड्री कन्डिसन यो एप्लाई गरेपछि अघि भर्खर निकालेको थियौं x naught को भ्यालु हाल्नु पर्यो अब x को भ्यालु हाल्ने हैन x naught को भ्यालु हाल्ने 6.88 under root x square plus y square. यसलाई अब मैले एकचोटी स्क्वायरिङ गर्दै भने यसलाई यो त तिमीहरुले डाइरेक्ट यसको इक्वल गर्न सक्छौ के रे यसरी गरे नि भयो तिमीहरुले डाइरेक्टली यसलाई क्याल्कुलेटरमा हालेर गर्छौ भने पनि ठीक छ हैन भने एकचोटी स्क्वायरिङ गर्दै भने x स्क्वायर प्लस 2x x नट आउँछ मैले यसलाई x नटै राखे एकचोटी x नट को स्क्वायर अहिले यो लेख्नलाई अलिकति झन्झट भयो यो स्क्वायरिङ गर्दाखेरि यो हट्छ यसलाई सिम्प्लिफाई फर्ममा लान्छ भने यस्तो गरेर यहाँ y इज इक्वल्स अंडर रूट 2x x नट प्लस x नट स्क्वायर गरेर यो भने मैले त्यो भ्यालु सब्स्टिट्युट गरे 2 into 6.88 x प्लस 6.88 x स्क्वायर यो एउटा म्याथमेटिकल टर्ममा गयो अब ठीक छ अलि सजिलो भयो अहिलेको भन्दा अब यो भइसकेपछि हामीले when we put the x we can get the value of y भनेपछि यहाँ मैले अब यस्तो कोलम बनाउँछु टेबल बनाउँछु यहाँ x राख्छु यहाँ y राख्छु ठीक छ अब मैले x लाई कहाँबाट लए मानौ 10 मिटर राखे x त्यसपछि 25 मिटर राखे 50 मिटर राखे 75 मिटर राखे अब एउटा कुनै रेगुलर इन्टरभलमा 100 मिटर राखे 125 मिटर राखे त्यसपछि 150 मिटर राखे र लास्टमा गएर 164 मिटर राखे किन हाम्रो बाउन्ड्री कन्डिसन लास्टमा भने 164 मिटर हो यो पनि मेट्दै चाहिएन अब यो भइसकेपछि पुटिङ द भ्यालु अफ x यो x को यहाँ भ्यालु हाल तिमीले y पत्ता लगाउन सक्छौ यो 10 मिटर राख्दाखेरि आउँछ अराउन्ड 13.6 आउँछ 25 को मसँग छैन 50 को आउँछ 27.1 को हाराहारी आउँछ 100 को आउँछ 37.1 को हाराहारी आउँछ 150 को आउँछ 45.9 को आउँछ यो आउँछ लास्टमा बाउन्ड्री यो भने 48 मिटर ल यो तिमीहरुले गर्न सक्छौ यसरी हामीले फेनेटिक लाइन प्लट गर्न सक्छौ अब तिमीहरुले एक्जाममा यदि ग्राफ दिएर दिन्छ भने ग्राफमा प्लट पनि गर्दिन सक्छौ हैन ग्राफ दिएको छैन भने यतिकै निकालेर छोड्दा पनि समस्या भएन ठीक छ क्वेशन सिध्यो यसरी यस्तो क्वेशन आउन सक्छ अब यो क्वेशन चाहिँ अलिकति हेर्नु हाम्रो हामीसँग तिमीहरुले दिएको टेक्स्ट बुकको एक्जाम्पल वर्कआउट हेरे पनि पुग्छ त्यति त्यहाँ भन्दा बढी हुँदैन अब त्यसमा एउटा नगरेको क्वेशन कस्तो छ भन्दाखेरि यहाँसम्म सबैले बुझे है बुझेको छ है सन्ध्या बुझेको छौ कपिल बुझेको छ सर बुझेको छ है कपिल बुझेको छौ हजुर बुझिरहेछ सर ल अब यो भइसकेपछि कहिलेकाहीँ कस्तो सोधिन्छ भन्दाखेरि है कहिलेकाहीँ यही क्वेशनमा अलिकति मोडिफाई गरेर के एक्स र के वाइ चाहिँ फरक दियो यसरी के वाइ चाहिँ फरक दियो यो भने तिमीले पढेका छौ यो कहाँ पढेका थियौ सोइल मेकानिक्समा पढेको छौ यो दुई डिफरेन्ट किनभने होरिजोन्टल कोएफिसिएन्ट अफ द पर्मेबिलिटी र भर्टिकल कोएफिसिएन्ट अफ द पर्मेबिलिटी फरक हुन्छ भनेर तिमीहरुलाई थाहा छ यसको भ्यालु दिएको छ यही क्वेशनमा मोडिफाई गर्दै रे कोएफिसिएन्ट अफ द पर्मेबिलिटीले चेन्ज गर्दै रे ठीक छ यो तिमीहरुले भ्यालु पत्ता लगाऊ है मैले मेट्दै है यो कोएफिसिएन्ट अफ पर्मेबिलिटी चेन्ज गर्दै छ भने बी अहिलेको जस्तै गरेर क्याल्कुलेट गर्छौ नो प्रब्लम बी भने 164 नै छ यसमा समस्या भएन बी क्याल्कुलेसन गर्ने बेलासम्म केही फरक पर्दैन अब यहाँबाट बी ड्याश निकाल्छौ किन यो त के र के एक्स र के वाइ एउटै भएको केसको बी हो अब के हुन्छ के फरक सेम भएको केसको हो यो सेम भएको केसमा भयो
अब यसमा बी ड्यास निकाल्छौ बी ड्यास भने के हो भने बी टाइम्स अन्डर रुट के वाई बाई के एक्स गर्छौ यो चाहिँ हाम्रो डिफरेन्ट भएको केसलाई यसरी लिन्छ ठीक छ यहाँबाट इक्विभ्यालेन्ट यहाँ चाहिँ एउटा एपरेन्ट बी निकाल्छौ त्यसपछि यो बी लाई अघि यो बी लाई लगेर एक्स नट निकालेको थियो भने अब यो बी लाई एक्स नट ड्यास निकाल्छौ कुरा बुझ्यौ एक्स नट ड्यास चाहिँ कसरी निकाल्छौ भन्दाखेरि यो चाहिँ एक्स के फर्मुला थियो हामीलाई बी ड्यास प्लस एक्स नट ड्यास इक्वल्स अन्डर रुट एक्स भने बी ड्यास स्क्वायर प्लस h1 स्क्वायरबाट यहाँ एक्स नट निकाल्छौ यो एक्स नटलाई लगेर अब कहाँ लगेर सब्स्टिट्युट गर्छौ q इक्वल्स k टाइम्स एक्स नट ड्यास गर्छौ वेयर k is अन्डर रुट kx ky कुरा बुझ्यौ बाबु बुझ्यौ बुझ्यौ साथीहरु सो त्यही बिड्यास युज गरेर काम गर्नु पर्यो हैन एक्ज्याक्टली बी ड्यास युज गरेर अब हाम्रो अघिको भने अघिको त एउटै थियो र हामीले त्यसरी गरेका थियौं अब त फरक कुरो आइराछ भनेपछि फरक कुरो आइसकेपछि फरक कुरोलाई नै हामीले युज गर्नुपर्छ त्यो भने के भयो हाम्रो लागि बी ड्यास भयो अब बी ड्यास भने दिस इज एपरेन्ट हाम्रो ठ्याक्कै यो कुरो त्यहाँ देखिएन त्यो एपरेन्ट बी जस्तो भएर हामीले सबै त्यसलाई लिएर सबै त्यसको रेस्पेक्टमा काम गर्नुपर्छ सर अनि प्लट गर्दा अनि एक्स नट ड्यास नै लिने प्लट गर्ने बेला सबै यही हाल्नु पर्छ बाबु अब त्यसलाई बिर्सिदेऊ कि त्यहाँ चाहिँ त्यो छ भनेर अब सबै प्लट यसको रेस्पेक्टमा हालेर सबै यसरी नै बुझ्यौ बुझ्यौ कपिल भयो है हजुर बुझियो सर अहिलेसम्म यो क्वेसन सोधेको छैन है यो क्वेसन पनि प्रोबेबल क्वेसन हुन सक्छ मात्र भन्देको किनभने यो तिमीले पढिसकेका कुरा हो यसमा नयाँ नौलो केही पनि छैन यो तिमीले सोइल मेकानिक्समा यस्तो कुरो राम्रैसँग पढेका थियौ त्यही भएर यो कुरो नसोध्ला भन्ने छैन आयो भने यसरी गर्ने है मात्र भनेको हो ठीक छ अब अरु त सिम्प्लिफाइड क्वेसन छ त्यसमा हेर अलिअलि मोडिफाई गरेको क्वेसनहरु छ अघि अहिले मैले पुरै केसकोलाई सबै एक ठाउँमा हालेर गरे यसको सानसानो टुक्रा टुक्रा केस गरेको नि एक्जाम्पल वर्कआउट हेर त्यहाँ भन्दा बढी तिमीले हेर्न पर्दैन यो च्याप्टरबाट यो च्याप्टरमा यति आयो भने यो भयो भने तिमीले गर्न सक्छौ जस्तो लाग्छ अब मलाई ठीक छ अब म अर्को हेडिङतिर लागे 4.3 कसैलाई केही छ भने सोध नत्र मैले अब थ्योरी सुरु गरे अब केही छैन है ल त्यसले अब हाम्रो 4.2 सबसे लामो यो हेडिङमा यो टपिक्समा 4.2 थियो हेर त मलाई कति दिन लाग्यो 4.2 सिधाउनलाई मलाई 7-8 वटा लेक्चर लागिसक्यो अब हाम्रो अब त फास्ट हुन्छ अब धेरै टाइम लाग्दैन आज यो 4.3 सिधिन्छ र 4.4 सुरु नै हुन्छ अब 4.3 मा इन्टेक्स भनेको छ इन्टेक्स तिमीहरूले पढिसकेका छौ इन्टेक कहाँ पढ्यौ भन्दाखेरि 4.5 च्याप्टर त इन्टेकै च्याप्टर हो जनरल एरेन्जमेन्ट अफ द हेरो त्यसमा पनि इन्टेक ठ्याक्कै यसको जस्तै गरेर आरओआर प्लान्टको इन्टेक्स पढाएको थियौ ठीक छ अब यहाँ चाहिँ हामीले के गर्छौं हामीले चाहिँ इन्टेक भए पनि हामीले चाहिँ केलाई फोकस गर्छौं स्टोरेज टाइपको इन्टेकलाई फोकस गर्छौं कस्तो हुन्छ इन्टेक डिजाइन भने सिमिलर हो एउटै हो डिजाइन ठीक छ पहिला म तिमीलाई इन्टेक देखाउँछु यो चाहिँ इन्डियाको नाफा जागृति प्रोजेक्टको इन्टेक हो मलाई अलिकति यो इन्टेक देखाउन अलि राम्रो इन्टेक भएको भएर मैले देखाउनु खोजेँ दिस इज द पीआरओआर स्टोरेज टाइपको जस्तै पीआरओआर जस्तै स्टोरेजै हो सानो उसको स्टोरेज वाला प्रोजेक्ट हो हेर त यो चाहिँ एक नम्बर चित्र चाहिँ यो कहाँ छ भन्दाखेरि नेपाल भन्दा इन्डियाको सतलज रिभर तिमीलाई थाहा छ नि नेपालको पहिला चाहिँ के रे नेपालको नक्सा चाहिँ पूर्वमा टिस्टा पश्चिममा सतलज रिभरसम्म सतलज खोलासम्म पुगेको थियो भनेर एक्चुअली कतिको याद गरेका छौ यो चाहिँ त्यो बेलाको ब्रिटिस शासनमा नेपाल चाहिँ सतलजसम्म चाहिँ फैलिएको थियो पछि मात्र काटेर यता महाकालीसम्म पुगेको हो त्यो बाउन्ड्री हुन्थ्यो नत्र अहिले नेपालको हेर यो चाहिँ सतलज रिभर हो यहाँ चाहिँ इन्डियाले
1500 मेगावाटको 60 मिटर हाई ड्याम कङ्क्रिट ड्यामको प्रोजेक्ट बनाएको छ। यो भने ठुलो रिभर हो, ठिक छ, डिस्चार्ज बढी छ र यसमा यसको एउटै लाइन नेपालकै बेल्टको लाइन हो। यो नेपालकै बेल्टको लाइन भइसकेपछि जियोलोजी मोर सिमिलर टु द नेप्लिज जियोलोजीसँग छ। त्यही भएर मैले यो फिगरमा यो चित्र तिमीहरूलाई देखाएर इन्टेक देखाउनु खोजेको। हेर त यसमा यो देखाएको यो फर्स्ट फिगरमा यो दिस इज द कङ्क्रिट ड्याम, यो कङ्क्रिट ड्याम हो, ठिक छ, यो कङ्क्रिट ड्याम हो। यसमा यो कङ्क्रिटको हाम्रो सेप छ कस्तो आएको छ, यो हामीले डिजाइन हामीले एनालाइसिस गरेकै जस्तो सेप छ। यो देखेको दिस इज अन्डर स्लुइस, बेड लोड स्लुइस भनेको छ। ट्याक्कै योभन्दा माथि हामीले पढेकै जस्तो स्किजम राखेको छ। हेर त ठ्याक्कै स्किजम यहाँबाट ल्याएर यहाँ फाल्छ। यो चाहिँ ओभरफ्लो स्पिलवेको गेट यहाँ छ। यो सेकेन्ड फिगरमा देखिरहेछ, यो अलिकति खुलिरहेछ गेट हो, यो ओभरफ्लो स्पिलवेको गेट हो। अब यसमा देखेका यो लाइनहरू छ नि, यो लाइनहरू सेकेन्ड फिगरमा देखेका यो लाइनहरू जस्ता दिस इज द इन्टेक, यो इन्टेक छ। हेर त यसमा एउटा दुईटा तीनटा चारवटा मेन इन्टेक छ। यो चारवटा मेन इन्टेकलाई सानो सानो पारेर यसले यो चाहिँ हाम्रो ट्र्यास ट्र्याकलाई चाहिँ सानो बनाउनलाई बिचमा चाहिँ अर्को सानो सानो पिलरहरू दिएर, पिलर अथवा एबिटमेन्ट, यो एबिटमेन्ट भन्दा यो बिचमा चाहिँ पियर्स जस्तै दिएर यसलाई चाहिँ डिभाइड गरेको छ। मेन चाहिँ चारवटा छ यसको इन्टेक। अब यसको समस्या के हो भन्दाखेरि हेर त यो चाहिँ रिभरको साइड इन्टेक छ, प्योरली साइड इन्टेक छ। रिभर यताबाट बगेर आइरहेछ, यसको ठ्याक्कै इन्टेक यहाँ चाहिँ यो देखेको यो इन्टेक हो, यो साइड छ, पुरै साइड इन्टेक छ। यहाँबाट सिधै अन्डरग्राउन्ड भएर टनल भएर रहेको छ। यसको डिस्चार्ज हाई भएको भएर मेगावाट पनि ठुलो छ। यो चाहिँ 60 मिटर भने ड्याम हाइट हो है, टोटल हाइट होइन, फेरि यो चाहिँ नबिर्स, ड्यामको हाइट मात्र यति हो। हेर त मैले यो थर्ड फिगरमा चाहिँ क्लोज भ्यू अफ द इन्टेक देखाएको छु। इन्टेक चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो कालो कालो देखेको ट्र्यास ट्र्याक हो। यसमा यहाँ मेसिनहरू राखेका छन्, यो मेसिन चाहिँ ट्र्यास ट्र्याक क्लिनरहरू छ। यहाँ चाहिँ हेर त एउटा गेज राखेको छ। गेज भने यहाँ चाहिँ यो पिलरमा चाहिँ के कुदेर राखेको छ, के अरे यहाँ नम्बरिङहरू, यसले चाहिँ वाटर लेभल कति पुगिरहेछ भनेर देखाउँछ। अब यस्तो टाइपको रिभरमा चाहिँ के छ, जब यस्तो लङ साइड इन्टेक हुन्छ, तिमीहरूले साइड आरओआर उसमा नि पढ्यो होला, यसरी लामो हेर त एउटा दुईटा तिन चार पाँच कतिवटा बेच, यो कतिवटा छ यो कोलुम भनेपछि एउटा ठुलै एउटा दुई तिन चारवटा छ, 1 2 3 4, यो एउटै मिनिमम 2-3 मिटर होला भने 408 मिटर 10 मिटरको त यो एउटा उइतै छ। यो 10 भनेपछि चौको 40देखि 50 मिटरको लेन्थको चाहिँ यो इन्टेक छ। अब यो इन्टेक यति भइसकेपछि अब यसमा समस्या कस्तो आउँछ भन्दाखेरि यो मैले 1 नम्बर चित्र हेर, 1 नम्बर चित्र हेर किन भनिरहेको छु भने यहाँ खोलाको वाटरको कलर डिफरेन्स देखिन्छ के। 2 नम्बर चित्रमा अलिअलि निलो देखिन्छ भने 1 नम्बर चित्रको माथि हेर त कस्तो कालो देखिन्छ। यो भने के हो भने हाई सेडिमेन्ट क्यारी गर्ने रिभर हो। यस्तो हाई सेडिमेन्ट क्यारिङ गर्ने रिभरमा इन्टेकमा सबसे प्रब्लम हुने भने बेड लोडको हो। हेर त यो लास्टको फिगरमा इन्टेकै छोपिसकेछ। इन्टेक कुन लेभलदेखि लिएर यहाँ कति गहिरो छ यतापट्टि साइडमा, यो 2004 को फोटो रहेछ। यसमा इन्टेकै कति गएर सबै सेडिमेन्टले थुप्रिसकेछ। यस्तो टाइपको रिभरमा सेडिमेन्ट प्रब्लम इज द च्यालेन्जिङ प्रब्लम। प्लस यसमा आउने फ्लोटिङ डेब्रिज भने जुन चाहिँ हाम्रो पात पतिङ्गरहरू, रुखको हाँगाबिङ्गा, प्लास्टिकका मेटेरियल केही छ भने जुन चाहिँ हाम्रो पानीमा उत्रेर आउने मेटेरियल चाहिँ यसले आएर यो इन्टेक चाहिँ चोक गरिदिन्छ। किन हेर त ट्र्यास ट्र्याक फाइन ट्र्यास ट्र्याक राख्दैछ, त्यसमा आएर चोक गरिदियो भने त यसले के गरिदिन्छ, हाम्रो पानी नै जाँदैन। त्यस कारणले हेड लस एकदम बढाइदिन्छ, इफेक्टिभ एरिया घटाइदिन्छ। यस्तो गर्नु हुँदैन। हामीले हाम्रो डिजाइनमा सकेसम्म इन्टेकमा दुईटा कुरा ध्यान दिन सक्यौँ भने एउटा फ्लोटिङ डेब्रिज कन्ट्रोल र बेड लोड कन्ट्रोल गर्न सक्यौँ, सेडिमेन्ट कन्ट्रोल गरिदिन सक्यौँ भने हामी चाहिँ एकदम राम्रो डिजाइनर हुन सक्छौँ। ठिक छ, यो भयो इन्टेकको बारेमा एकदम सर्ट ओभरभ्यू। मैले चाहिँ कति नेपालको मात्र गरेर नि भनेर एउटा चाहिँ इन्डियाको प्रोजेक्टको ल्याएर देखाइदिएँ। यसमा कसैलाई केही छ सोध्न मन लागेको छ भने ल सोध, नत्र म अगाडि बढेँ। केही छ बुझिरहेछौ? आभा बुझ्यौ? बुझिरहेछ सर। सर त्यो फर्स्ट फिगरमा स्पिलवे हो सर, त्यो बाहिर आएको देखिरहेछ नि। फर्स्ट फिगरमा देखेको यो डाउन स्ट्रिम भ्यू हो बाबु।
मैले यसमा अब मलाई इन्टेकसम्म अलिकति धेरै रिलेटेड भएको भएर मैले यतापट्टिको धेरै फिगर देखाइन। हेर मैले तिमीहरूलाई ड्याम बनाउने बेला ठ्याक्कै जस्तो चित्र बनाइदिएको थिएँ नि, जस्तो त्यो यो हो प्लन्ज बुल। यसको हेर यहाँ खाल्टो छ, यहाँ प्लन्ज बुल छ। यो भने यो देखेको पाल छ नि, यो भने बटम आउटलेट हो। यो भन्दा माथि देखेर यस्तो आएर अलिकति यस्तो घुमेर यसले यहाँबाट पानी आएर यसरी फालिदिन्छ। यो यहाँ स्काई माथि फाल्दैन, यहाँ आएर जम्प हुन्छ भएर यहाँ बस्छ। यो स्की जम्प हो। यहाँ अन्डर स्लुइस यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। अन्डर स्लुइस यता पनि छ। दिस इज द मेन अन्डर स्लुइस। यसका यता यता पनि अन्डर स्लुइसहरू छन्। सर त्यो बटम पोइन्टरले आउटलेट देखाएको मिलेकै छैन कि सर, त्यो उता उता गइरहेछ फिगर। ए यस्तो हो। यो मैले यहाँ देखाउने र यो चाहिँ टाइम ल्याग भयो। टाइम ल्याग भयो। तिमीहरूलाई त्यो हेर न, बाहिर निस्केको त्यो प्रोट्रुडेड पार्ट छ नि, त्यो डाउन स्ट्रिमको त्यो पार्ट चाहिँ ऊ भयो के बाबु। त्यो चाहिँ माथिबाट चाहिँ स्पिलवे हो, तल्लो चाहिँ बटम आउटलेट हो। त्यति मात्र बुझ्दैन। ठ्याक्कै मैले बनाएको चित्र र यो चित्र लगभग क्वाइट सिमिलर छ। तिमीहरूलाई मैले कङ्क्रिट ग्राभिटी ड्यामको चित्र बनाइदिएको थिएँ नि, त्यो र यो लगभग उस्तै उस्तै छ। यो धेरै ठाउँमा युज हुन्छ यस्तो यस्तो प्र्याक्टिस। ठिक छ ल। अरू कसैले केही छैन भने मैले अगाडि बढेँ। अर्को अब व्हाट इज इन्टेक? लाइट चेन्ज भयो कि भएन? छैन लाइट चेन्ज तिमीहरूको स्लाइड चेन्ज भयो। अब चेन्ज ल। यो उसको मोडमा लयो भने स्लाइड चेन्ज हुँदैन रहेछ। के अरे यो प्रेजेन्ट मोडमा लयो भने स्लाइड चेन्ज हुँदैन। त्यही भएर पो त अघि नदेखेको रहेछ। अब अहिले कर्सर देख्यो है, अहिले कर्सर देख्यो है, कर्सर मुभ भयो। अघि कर्सर मुभ नभएको कारणले त्यो चाहिँ स्लाइड मोडमा चाहिँ कर्सर मुभ के प्रेजेन्टेसन मोडमा चाहिँ कर्सर मुभ भएन। ल ठिकै छ। ल हेर है, अब यो चित्र उसमा हेर। अब हामीले व्हाट इज इन्टेक, यो इन्टेक भने तिमीले पढिसकेका छौ। इन्टेक भने केही ठुलो कुरो होइन। दिस इज अ सिम्पल ओपनिङ हो। ओपनिङ के गर्न राखेको? टु विथड्रल द वाटर। त्यो त तिमीहरूलाई थाहा छ। हाम्रो मेन अब्जेक्टिभ, हामीले यो सबै इन्टेक हेडवर्क्स बनाउनु मेन अब्जेक्टिभ चाहिँ त्यहाँबाट वाटर डाइभर्ट गर्ने हो। वाटर डाइभर्ट गर्ने, दिस इज द मेन स्ट्रक्चर विच हेल्प्स टु विथड्र द वाटर टु द वाटरवेज डाउनस्ट्रिम। वाटरवेज डाउनस्ट्रिममा गर्नलाई बनाएको स्ट्रक्चर हो। ठिक छ, वाटर विथड्र गर्नलाई। अब गुड इन्टेक हुनलाई के हुनुपर्छ भने हामीले भनेको डिस्चार्ज चाहिँ बेस्ड अन द अभाइलेबिलिटी अफ द वाटर इन द रिभर, यसले चाहिँ विथड्रल अफ वाटर विथआउट एनी डिस्टर्बेन्स हुनु पर्यो। ठिक छ। अर्को फ्लोटिङ डेब्रिज एन्ड सेडिमेन्ट कन्ट्रोल हुनु पर्यो। यहाँ मैले अलिक अर्को अर्थमा लेखेको छु, लेस सेडिमेन्ट एक्सट्र्याक्सन भनेको छु। फ्लोटिङ डेब्रिज पनि अर्को मैले यहाँ पोइन्ट छुटाइ छु। फ्लोटिङ डेब्रिज पनि कन्ट्रोल हुनु पर्यो। दिस इज द इन्टेक। यसको यो कुरा मैले अस्ति पनि भनेको थिएँ, अहिले पनि भन्यो। तिमीहरूले च्याप्टर 5 मा पनि पढिसकेका छौ। अब टाइप्स अफ द इन्टेक। टाइप्स अफ द इन्टेकको कुरा गर्दाखेरि बेस्ड अन द फङ्सन देयर आर टु टाइप्स अफ द इन्टेक, सर्फेस इन्टेक एन्ड सब सर्फेस इन्टेक। सर्फेस इन्टेक भने तिमीहरूले सर्फेसबाट इजिली भिजिबल हुने, सर्फेसमै सबै कुरा काम सिधाउने, मेन्टेनेन्स गर्न सजिलो हुने, सर्फेसबाट देखिने इन्टेकलाई चाहिँ सर्फेस इन्टेक भन्छौ। जस्तै तिमीहरू पोखरा टुर गयौ जस्तो लागेको छ। पोखरा गएको थियो टुर। त्यो पोखरा टुर गयो बेला सेतीमा तिमीहरूले जुन त्यो ड्याम देख्यौ नि, ड्याममा फ्रन्टल इन्टेक राखेको थियो। फ्रन्टल इन्टेक भनेर नि बुझिसक्यौ अहिले, तिमीहरूले च्याप्टर 5 पढिसकेको छ। फ्रन्टल इन्टेक राखेको थियो। त्यो फ्रन्टल इन्टेक अथवा त्यसलाई क्यानल इन्टेक पनि भन्छौ। त्यसलाई अर्को अर्थमा भन्दाखेरि क्यानल इन्टेक पनि भन्न सकिन्छ, फ्रन्टल इन्टेक पनि भन्न सकिन्छ, साइड इन्टेक भएन। हेर त त्यसमा के थियो, टक्क आयो हाम्रो गेट थियो, त्यसपछि क्यानल बनाएर पानी लगाएको थियो सर्टेन डाउन स्ट्रिमसँग है। अब त्यसलाई फ्रन्टल इन्टेक पनि भनिन्छ, किनभने बेस्ड अन द पोजिसन फ्लोको डिरेक्सन अनुसार हेर्दाखेरि त्यसलाई फ्रन्टल इन्टेक भन्छ। अब सबै कुरा सर्फेसमा भिजिबल छ भने द्याट इज ओपन च्यानल फ्लो हुन्छ प्राय सर्फेस इन्टेक भने। त्यसलाई चाहिँ फर एक्जाम्पल क्यानल इन्टेक हुनसक्छ, साइड इन्टेक हुनसक्छ, फ्रन्टल इन्टेक हुनसक्छ, बटम ऱ्याक इन्टेक हुनसक्छ। यसलाई चाहिँ सर्फेस इन्टेक हुन्छ। अब सर्फेस इन्टेक भने चाहिँ वरिफिक्स फ्लो हुनु पर्यो, जहाँ चाहिँ प्रेसराइज फ्लो हुनु पर्यो। यो चाहिँ कहाँ हुन्छ भन्दा चाहिँ रिजर्भर इन्टेक आर सब सर्फेस इन्टेक। अघि देखाएको इन्टेकमा त्यो सबै ट्र्यास ऱ्याक पो त माथिसम्म राख्यो, त्यसको इन्टेक चाहिँ लगभग क्लोजै हुन्छ, एउटा लेभलसम्म छ। त्यहाँभित्र अब मैले भित्रको पार्ट देखाउन सकिनँ, एउटा लेभलसम्म छ। अनि त्यो माथिसम्मै लानुको कारण चाहिँ ट्र्यास ऱ्याकलाई चाहिँ ट्र्यास क्लिनिङ गर्नलाई चाहिँ इज होस् भनेर हो। त्यो माथिसम्मै चाहिँ पाल हुँदैन है, त्यो चाहिँ ध्यान दिनु। ठिक छ।
अब त्यो भयो सब सर्फेस भनेको के प्रेसराइज इन्टेक हुन्छ रे त्यो चाहिँ रिजर्भोयर इन्टेकलाई चाहिँ हामी सब सर्फेस इन्टेक भन्छौँ भनेपछि अब यो भयो टाइप्स अर्को सेकेन्ड टाइप्समा चाहिँ व्हाट आर द ड्याम इन्टेक ड्याममा चाहिँ इन्टेक कस्तो हुन्छ त भन्दाखेरि ड्यामको इन्टेक चाहिँ त्यो चाहिँ हामीले जनरल क्लासिफिकेसन जस्तो भयो है त्यो चाहिँ अब हामी ड्याममा अलिक फोकस गर्छौँ ड्याममा इन्टेक के हुन्छ त कस्तो टाइपको इन्टेक हुन्छ ए ड्याममा चाहिँ एउटा जनरल टाइप अफ इन्टेक भन्छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा ड्याम हुन्छ सिम्पल ओरिफिक्स टाइपको ओपनिङ हुन्छ स्ट्रक्चर हुन्छ द्याट मे बी एट सिंगल लेभल एउटै लेभलमा पनि हुन सक्छ डिफ्रेन्ट लेभलमा पनि हुन सक्छ हो त्यसरी हामीले त्यसबाट पानी लान्छौँ भने त्यसलाई चाहिँ जनरल टाइप अफ इन्टेक भन्छ जस्तो चाहिँ मैले एउटा यहाँ ड्यामको चित्र देखाएको छु हेर लेफ्ट ह्यान्ड साइडमा यस्तो ड्याम छ यो ड्यामको क्रस सेक्सन मेबी दिस टाइप फर्स्ट टाइप अर सेकेन्ड टाइप जुन पनि पोसिबल हुन सक्छ फर्स्ट टाइप अर सेकेन्ड टाइप जुन पनि पोसिबल हुन सक्छ फर्स्ट टाइपमा के गरेछ भन्दाखेरि सिंगल इन्टेक राखेको छ हेर सिंगल इन्टेक राखेको छ दिस इज द ट्र्यास र्याक ट्र्यास रोक्नलाई यहाँ ठुल्ठुलो केही मेटेरियल आयो भने छेक्नलाई राखेको छ त्यसपछि यहाँबाट सिधै गयो केमा गयो पेनस्टक अथवा योभन्दा पछाडि टनेलमा गयो अब सेकेन्ड टाइपमा चाहिँ के गरेछ हेर त डिफ्रेन्ट टाइपको डिफ्रेन्ट लेभलमा इन्टेक राखेको छ एउटा लेभल दुईटा लेभल तीनटा लेभलमा राखेको छ त्यसपछि एउटा कलेक्सन च्याम्बर जस्तो छ भित्र त्यसपछि सिंगल पाइपबाट भएको छ दिस इज द सेकेन्ड टाइप अफ द इन्टेक यसलाई चाहिँ जनरल टाइप अफ इन्टेक पनि भनिन्छ ठीक छ मैले के लेखेर छु त हेरौँ त यसमा having intake at single point or at various level as shown in the figure यो भनिहाले there is a trash rack in front of inlet point यो पनि भनिहाले keep at the upstream of the dam at a suitable place near the undersluice as far as possible किन भने यो कुरो भन्दाखेरि हामीले इन्टेक अपस्ट्रिममै राख्छौं यसमा त नो डाउट यसमा चाहिँ सकेसम्म अन्डरस्लुइसको नजिक राख्नु पर्छ यो तिमीहरूले च्याप्टर 5 मा पनि अलिअलि कुरा गरे होला यदि हामीले अन्डरस्लुइसको नजिक राखेनौ भने अन्डरस्लुइसको मेन काम के थियो सेडिमेन्ट कन्ट्रोल गर्ने हाम्रो केमा इनफ्रन्टमा चाहिँ ठ्याक्कै इन्टेकको बिलोमा चाहिँ सेडिमेन्ट कन्ट्रोल गर्ने भनेर भनेको थियो नि यो जति नजिक भयो उति नजिक चाहिँ सेडिमेन्ट चाहिँ फ्री अफ सेडिमेन्ट हुन्छ अन्डरस्लुइसको त्यसकारणले अन्डरस्लुइस यदि सेडिमेन्ट जम्मा हुँदै आयो भने अन्डरस्लुइस खोलिदियो त्यसले चाहिँ त्यसको मुनिको सेडिमेन्ट स्काउरिङ गरेर लान्छ तर दिस इज डिफिकल्ट इन द केस अफ लङ साइड इन्टेक भएको ठाउँमा यो लामो छ साइड इन्टेक भयो भने नजिक अन्डरस्लुइसको नजिकको गेट चाहिँ इन्टेक चाहिँ फ्री अफ सेडिमेन्ट हुन्छ नत्र भए अरु चाहिँ सेडिमेन्ट कन्ट्रोल गर्न गाह्रो हुन्छ यस्तो इन्टेकमा यो चाहिँ जनरल टाइप अफ ड्याम इन्टेक हो तर ठुलो रिजर्भोयरमा चाहिँ यो कुरो लागू नहुन पनि सक्छ जस्तै 3 गोर्ज जस्तो ठुलो रिजर्भोयर छ जसमा चाहिँ सेडिमेन्ट चाहिँ ड्यामसम्म आउनलाई धेरै टाइम लाग्ने भएछ भने त्यस्तोमा चाहिँ यस्तो प्रब्लम नहुन पनि सक्छ तर दिस इज एप्लाइड फर लो हाइट ड्याम जस्तै अघिको नाफ्रा झाँक्रीको जस्तै लो हाइट ड्याम र आरओआर केसमा चाहिँ दिस इज स्ट्रिक्टली एप्लिकेबल हुन्छ यसले चाहिँ एकदम पावर प्रोडक्सनलाई एकदम इफेक्ट गर्छ यो चाहिँ जनरल टाइपको भयो अब सेकेन्ड टाइप सबमर्ज इन्टेक हेर त सबमर्ज इन्टेक भनेको कस्तो इन्टेक हो भने यो चाहिँ पिँदैमा राख्ने यो चाहिँ ठ्याक्कै पानीलाई चाहिँ सबै छोपेर राख्ने पिँधमा राख्ने इन्टेकलाई चाहिँ सबमर्ज इन्टेक भन्छ यो चाहिँ जनरली लेकमा राखिन्छ लेक इन्टेकहरु चाहिँ जनरली सबमर्ज इन्टेक हुन्छ हेर त यसमा मैले के भनेको छ constructed entirely under water less expensive to construct but difficult in maintenance के रे कन्स्ट्रक्सन एकचोटी गर्यो किनभने यसमा त पानीको मुनि नै भइसकेपछि धेरै स्ट्रक्चरहरु बनाउन परेन टक्क इन्टेक बनायो लग्यो स्टेबिलिटी मात्र हेर्यो सिद्धियो साइड इन्टेक भइदिए माथिसम्म लानु पर्छ वाटर कति गल्को छ त्यति सबै माथिसम्म लगेर त्यो माथिबाट हामीले अपरेसन ठाउँ बनाउनु पर्यो धेरै कस्टलियर हुन्छ त्यसकारणले यो लेस कस्टलियर हुन्छ एउटा एडभान्टेज अर्को चाहिँ के रे डिफिकल्ट इन मेन्टेनेन्स गर्ने बेला यदि मेन्टेनेन्स गर्न पर्यो भने त्यो पानी सबै रित्याएर गर्ने हामीले मेन्टेनेन्स गर्नु पर्छ अर्को कमनली एडप्टेड इन लेक्स यो चाहिँ लेक्सहरुमा ठुलो वाटर बडीहरुमा चाहिँ जनरली युज हुन्छ वेयर सेडिमेन्ट इज लेस किनभने लेक भनेपछि सेडिमेन्ट कम हुन्छ लेकमा ठीक छ
अब अर्को छ टावर इन्टेक। टावर इन्टेकमा दुईटा टाइपको हुन्छ, एउटा ड्राई टावर इन्टेक, अर्को वेट टावर इन्टेक। ड्राई टावर इन्टेकमा के हुन्छ भन्दाखेरि हेर त, ड्राई टावर इन्टेक भने यस्तो ठाडो देखिन्छ, यसमा चाहिँ एउटा पिलर जस्तो देखिन्छ, माथिबाट चाहिँ यो चाहिँ वाटर रिजर्भर लेभल एउटा लेभलसम्म छ, त्योभन्दा माथिसम्म चाहिँ हाम्रो ओपन यो ठाउँ चाहिँ च्याम्बर हुन्छ, जहाँ चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ, इन्टेकलाई अपरेसन गर्न सक्छौँ। यसलाई किन ड्राई टावर भनेको हो भन्दाखेरि यसको चारैतिर अथवा तीनतिर चाहिँ ओपनिङ हुन्छ। यो गोलो पनि हुनसक्छ, चारकुने पनि हुनसक्छ, मेबी एनी सेप। मैले यो क्रस सेक्सन काटेको छ एउटा चाहिँ सेक्सन, अनि यसको तीनतिर चारतिर चारैतिर यसको ओपनिङ हुनसक्छ। ओपनिङ भइसकेपछि र यसको बाहिरपट्टि क्रास ऱ्याक र गेट हुन्छ। मैले यो बाहिरपट्टिको गेट क्लोज गरिदिएँ भने भित्र ड्राई हुन्छ, भित्र पानी जाँदैन, त्यही भएर यसलाई ड्राई इन्टेक भनेको हो। ठिक छ। मैले बाहिर गेट किन ड्राई भनेको होला भने भन्छ ल, अर्कोलाई वेट इन्टेक भन्छ। यसलाई मैले भित्र यो गेट क्लोज गरिदिएँ भने यो सुक्खा हुन्छ, त्यही भएर यसलाई ड्राई इन्टेक भनेको। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ मेन वाल हुन्छ, त्यसपछि गेट हुन्छ, यो देखेको यहाँ देखेको अगाडिका साना साना टुसाहरू देखेको यो गेट छ, यसलाई माथि लगेर यहाँ गएर अपरेट हुन्छ, यसको चारैतिर नि हुन्छ। ठिक छ। यो यस्तो टाइपको इन्टेकलाई चाहिँ हामीले टावर इन्टेक भन्छौँ। एज अ टावर देखिन्छ यो, र यो चाहिँ ड्राई टाइप अफ इन्टेक भन्छ। हेर त, यसमा के लेखेको छ, वाटर इज डाइरेक्टली ड्रन इन्टु द विथड्रल कन्डक्ट थ्रु द गेट्स if there is no water inside the tower if gate is completely closed, त्यही भएर यसलाई ड्राई टावर भन्छ। अब अर्को छ के छ, वेट टावर। सरी कहाँ गयो, अगाडि जान्छ। वेट टावर भने चाहिँ हेर त, डबल च्याम्बर भएको हुन्छ, डबल च्याम्बर भएको इन्टेक हो। यसमा चाहिँ बाहिर ट्रास ऱ्याक हुन्छ, भित्र गेट हुन्छ, बाहिर ट्रास ऱ्याक, भित्र गेट हुन्छ। यसमा चाहिँ के हुन्छ हेर त, ओपनिङ आर मेड इन्टु द आउटर कङ्क्रिट सेल एज वेल एज इनर कन्क्रिट, दुईटैमा हुन्छ ओपनिङ चाहिँ। गेट आर युजली प्लेस अन द साफ्ट, भित्रको साफ्टमा चाहिँ गेट हुन्छ र बाहिर चाहिँ ट्रास ऱ्याक हुन्छ। हेर त, एउटा मैले चित्र देखाएको छु, यो चाहिँ विदेशको हो, नेपालको होइन, एकदम पपुलर प्रोजेक्टको यो इन्टेक हो। टावर इन्टेक भन्ने बित्तिकै यो आउँछ। हेर त, यसमा चाहिँ विभिन्न यस्तो दुईटा तिनटा, यता अर्को ठाउँमा चाहिँ 3-4वटा इन्टेक हो। यो इन्टेकमा चाहिँ यहाँबाट माथिसम्म आउँदा हेर त, देख्दा साफ्ट टावर जस्तो देखिन्छ है, टावर देखिन्छ। अनि यसको यो क्लोज भ्यू हो है, अगाडि चाहिँ के राखेको छ, डन्डीहरू राखेर यो चाहिँ के फ्लोटिङ डेब्रिज कन्ट्रोल गरेको छ। यसलाई चाहिँ ट्रास ऱ्याक भन्छौँ हामी, ट्रास ऱ्याकहरू राखेको छ। अनि भित्र पनि देखिन्छ, सेल देखाएको छ भित्र। हेर त, यो भने भित्रपट्टिको सेल हो, यहाँ चाहिँ पिलरहरू बिमहरू देखाएको छ, त्यसमा चाहिँ गेट हुन सक्छ। ठिक छ। त्यसपछि गेट भइसकेपछि हेर त, यो चाहिँ एउटा कन्डक्ट, भित्र कन्डक्टमा जान्छ, त्यसपछि प्रेसराइज फ्लो भएर मेबी डाइरेक्टली टु द सस ट्याङ्क अर पेनस्टक। यदि चाहिँ नजिकै छ हाम्रो पावर हाउस भने चाहिँ डाइरेक्टली पेनिस्टक जान्छ, नत्र टर्नल थ्रु हुँदै पेनिस्टक सस ट्याङ्क हुँदै यो चाहिँ पेनिस्टकमा जान्छ। दिस इज द टावर इन्टेक। यहाँबाट हामीले अलिकति फरक पायो होला तिमीले, अगाडिको च्याप्टर पढिसकेको भएर। अगाडिको च्याप्टरमा हामीले जनरल इन्टेक भनेर, आरओआर इन्टेक भनेर, साइड इन्टेक, फ्रन्टल इन्टेक आदि इत्यादिको कुरा गरेका थियौ, बटम ऱ्याक इन्टेकको कुरा गरेका थियौ भने यहाँ चाहिँ अलिकति फरक किसिमका इन्टेक हुन्छन्। दिस इज द ड्याम इन्टेक। ठिक छ। अब लोकेसन अफ द इन्टेक। लोकेसन अफ द इन्टेक चाहिँ हाम्रो यो हेडिङको अर्को थिम छ। के छ भन्दाखेरि लोकेसन अफ इन्टेक। लोकेसन अफ द इन्टेक चाहिँ हामीले ठ्याक्कै भन्न सकिँदैन। एउटा कुरो मात्र भन्न सकिन्छ लोकेसन अफ द इन्टेक, यो चाहिँ ड्याम भन्दा अपस्ट्रिम राख्न पर्छ भनेर। ड्याम भन्दा पछाडि राखे त भएन डाउन स्ट्रिममा। ठिक छ। अब अरू कुरा चाहिँ अरू गभर्निङ फ्याक्टरहरूले डिपेन्डेन्ट गर्छ, जस्तै यसमा धेरै फ्याक्टरहरू आउँछन्। जस्तै म यहाँ लेखिदिएको छु, लोकेसन अफ द इन्टेक डिपेन्ड्स अपन द नम्बर अफ द फ्याक्टर्स लाइक सबमर्जेन्सको कुरा आउन सक्छ, धेरै टाढा लग्यो ड्यामको भन्दाखेरि त्यो भने सबमर्जेन्सको कुरा आउन सक्छ। ड्याममा चाहिँ धेरै अल्को पानी बनाउनु पर्छ, त्यसलाई पूर्णलाई छेक्नलाई। अर्को जियो टेक्निकल कन्सिडरेसन, जस्तै मैले ड्याम नजिकै राख्न खोजेको छु तर जियोलोजीले दिएन, 18 छ, जियोलोजी नै मिलेन भने अलिकति यताउति लेफ्ट राइट तलमाथि राख्न पर्ने स्थिति आउन सक्छ। अर्को सेडिमेन्टेसन भने खोलामा आउने सिमेन्टको कन्सिडरेसन, सकेसम्म हामीले चाहिँ सेडिमेन्ट नआउने ठाउँमा चाहिँ लगेर राख्न पर्यो इन्टेक, अथवा सेडिमेन्ट कन्ट्रोल गर्न सक्ने पोजिसनमा लगेर इन्टेक राख्न पर्यो।
अर्को फ्लोटिङ डेब्रिज एन्ड आइस कन्ट्रोल, मैले यो जनरल ल्याङ्ग्वेज निकाले भएर आइस पनि आयो। जस्तै नेपालमा चाहिँ आइस इज नट भ्यालिड, फ्लोटिङ डेब्रिज जस्तै क्यानाडा, नर्वे, युरोपका कन्ट्रीहरूमा भयो भने चाहिँ आइसका कुरा ल्याउनु पर्छ। ठिक छ, फ्लोटिङ डेब्रिज एन्ड आइस कन्ट्रोल। अर्को फिस एन्ड इन्भाइरोमेन्टल कन्सिडरेसन, अर्को के छ हामीले इन्टेकसँगै रिलेटेड भएर आउने भने फिस र इन्भाइरोमेन्टल इस्युज, इन्भाइरोमेन्टल रिलिज भनेर भनेछ नि, इन्भाइरोमेन्टल वाटर रिलिज गर्नुपर्छ भने हो। ती कुराहरू चाहिँ हामीले लोकेसन अफ इन्टेक गर्ने बेला, इन्टेकको पोजिसनिङ गर्ने बेला चाहिँ ध्यान दिनुपर्ने कुरा हो। त्यस कारणले हामीले के मात्र भन्न सक्छौँ कि यहाँ चाहिँ इन्टेक चाहिँ ठ्याक्कै यही ठाउँमा राख्ने, यस्तै हुनुपर्छ, योभन्दा यति मिटर माथि हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर ठ्याक्कै भन्न सक्दैनौँ। यसलाई चाहिँ नम्बर अफ फ्याक्टरमा डिपेन्डेन्ट हुँदो रहेछ भन्ने कुरो गरेँ। ठिक छ, दिस इज द लोकेसन अफ द इन्टेक। अब हाइड्रोलिक डिजाइनतिर जाउँ। हाइड्रोलिक डिजाइनतिर जाँदाखेरि जनरली यो मैले एउटा जनरल फर्मुला लेखेको छु, क्यू इन्टेक भने चाहिँ दिस इज पावर इन्टेक प्लस फ्लसिङ डिस्चार्ज। अब फ्लसिङ डिस्चार्ज मे नट बी निडेड फर द रिजर्वायर प्रोजेक्ट। रिजर्वायर प्रोजेक्टको लागि डिजाइन डिस्चार्ज भन्नु अथवा इन्टेक डिस्चार्ज भन्नु नै पावर डिस्चार्ज हुन सक्छ। तर आरओआर केसको आरओआर केसमा जुन चाहिँ डाउन स्ट्रिममा सेटिङ बेसिनहरू छन्, ग्राभल ट्र्यापहरू छन् भने ग्राभल ट्र्याप र सेटिङ बेसिन क्लिन गर्नलाई, त्यहाँको सेडिमेन्ट रिमुभ गर्नलाई चाहिँ हामीले एक्स्ट्रा डिस्चार्ज सप्लाई गर्नुपर्छ। त्यो चाहिँ हामीले कहाँबाट गर्छौँ? त्यो चाहिँ हामीले इन्टेकबाटै लान्छौँ। ठिक छ, यहाँसम्म बुझिरहेछ? बुझिरहेछ कुरो? वसन्त बुझिरहेछौ? अपिल बुझ्यौ? ल ठिक छ, बुझिरहेछ सर। ल अब डिजाइन कन्सिडरेसन अफ द इन्टेक। इन्टेक डिजाइन गर्ने बेला हामीले के कुरा ध्यान दिनुपर्छ त भन्दाखेरि, हेर त, एउटा हाइड्रोलिक कन्सिडरेसन। अघि पनि मैले भने इन्टेकले आफूले भनेको डिस्चार्ज उसले तान्नु पर्छ। हामीले कुन फर्मुला लाउँछौँ? सिम्पल क्यू इक्वल्स ए इन्टु भी फर्मुला लाउने हो, जहाँ पनि भी मे बी अंडर रूट ट्वाइस टीएस फर द इन द केस अफ ओरिफिक्स फ्लो, नत्र भी को अर्को क्राइटेरिया होला। यदि नोच एन्ड वेयर भयो भने अर्कै फर्मुला होला। जनरली भी भने ए, क्यू भने ए इन्टु भी नै लाउने हो। वेयर भी भने द्याट इज द फ्लो भेलोसिटी, युनिफर्म फ्लो भेलोसिटी अथवा एभरेज फ्लो भेलोसिटी भनेर हामीले हो। यो भन्दा क्राइटेरिया चेन्ज भयो, बाउन्ड्री कन्डिसन चेन्ज भयो भने अब यही कुरा चाहिँ हामी यहाँ लेख्छौँ। हाइड्रोलिक कन्सिडरेसन गर्ने बेला भोर्टेक्स फ्लो हुनु परेन, हुन भएन। भोर्टेक्स फ्लो भने के हो? यहाँ चाहिँ भुमरी जस्तै पानी घुम्छ नि, पानी घुम्ने भने द्याट मे होरिजन्टल प्लेनमा यदि पानी घुम्छ भने त्यसलाई भोर्टेक्स भन्छ। भर्टिकल प्लेनमा यदि पानी घुम्छ भने त्यसलाई इडिज भन्छ। ठिक छ, इडिज एन्ड भोर्टेक्स चाहिँ हुनु भएन। इडिज भोर्टेक्स लेस हुनु पर्यो। किन भन्दाखेरि भोर्टेक्स चाहिँ हामीले फ्री नै हुनुपर्छ भन्छौँ, इडिज चाहिँ लेस हुनुपर्छ भन्छौँ। हामीले जतिसुकै हामीले यहाँ गफ हानेर जतिसुकै यस्तो हुनुपर्छ भन्दा भने तापनि नेचुरलमा हामीले ठ्याक्कै युनिफर्म फ्लो भनेर हामीले एचिभ गर्न सक्दैनौँ। त्यसमा चाहिँ फ्लो सधैँ एउटै एकै नासमा डिरेक्सन एक्स डिरेक्सनतिर बग्छ भन्ने भन्न सकिन्न। यो हाम्रो फ्लो चाहिँ 3D तीनटै डाइमेन्सनमा बग्न सक्छ हो। त्यस कारणले हामीले चाहिँ यहाँ एउटा कुरो मात्र भन्न सक्छौँ कि त्यसमा चाहिँ भोर्टेक्स फ्री हुनुपर्छ भनेर। भोर्टेक्स फ्री कसरी गरौँ त भन्दाखेरि सबमर्जेन्स, एउटा कारण सबमर्जेन्स हो। जस्तै तिमीहरूले एउटा बकेटमा पानी हाल्यौ, त्यसको पिचमा पाल पार्यौ, त्यो बकेटमा पानी गहिरो धेरै भोरी हुने जेलसम्म पिचबाट पानी जाँदाखेरि पनि त्यहाँ चाहिँ एनी डिस्टर्बेन्स त्यो बिस्तारै तल झर्छ। जब त्यो नजिक जान्छ, त्यसको पिचको नजिक जान्छ, हाफ भन्दा तल जान्छ अथवा हाफको नि हाफ भन्दा तल जान्छ, त्यसपछि त्यहाँ एउटा रोटेसन फ्लो देख्न थाल्छ, वोल्ड पुल जस्तो देख्न थाल्छ। द्याट इज द भोर्टेक्स हो। त्यो भोर्टेक्स भयो भने के हुन्छ भन्दाखेरि यसले चाहिँ एउटा सेडिमेन्ट तान्न, त्यहाँ भएको सेडिमेन्टलाई के गर्छ? सस्पेन्सनमा ल्याइदिन्छ। यदि सेटल भएको छ भने अर्को हियर सक गर्छ, फ्लोटिङ डेब्रिजलाई चाहिँ भित्र तानिदिन्छ हो। त्यसले चाहिँ एडभर्स इफेक्ट ल्याउँछ। अर्को चाहिँ के छ? लेस सेडिमेन्ट एक्सट्र्याक्सन। भर्खर भने यो मैले भन्दै यो पनि कुरा आछ। अर्को चाहिँ लेस हेड लस चाहिँ कम हुन्छ। यी हेड लस कम गराउनु भने
माथिका दुईटा कुरा चाहिँ कम भयो भने हेड लस आफै कम हुन्छ, तर अर्को एउटा कुरा पनि डिपेन्डेन्ट हुन्छ हेड लस। इट्स डिपेन्ड्स अपन द जोमेट्री कुन भेलोसिटीमा हामीले डिजाइन गरेका छौँ। जस्तै लोवर भेलोसिटीमा डिजाइन गरेका छौँ हामीले इन्टेकलाई डिजाइन गर्ने बेला 0.6 to 1.5 मिटर पर सेकेन्डसम्मको भेलोसिटीलाई हामीले एजुम गर्न सक्छौँ भने चाहिँ जनरली इन्टेक गुड इन्टेकलाई चाहिँ लेस देन 1 मिटर पर सेकेन्डमै राख्नुपर्छ भनेको थियो। र किन राख्नुपर्छ भन्दाखेरि हेर त 1.5 सम्म त पर्मिसिबल हुन्छ अरे हो। अब जब फ्लोटिङ डेब्रिजहरू आउँछ हामीले सबै डिजाइन गरेको ओपनिङहरूलाई चाहिँ के गरिदिन्छ, छेक्दै जान्छ भने त्यसले चाहिँ नेट एरिया चाहिँ घटाइदिन्छ। जब हाम्रो नेट एरिया घट्छ, नेट एरिया घटिसकेपछि सेम डिस्चार्ज तान्न खोजिरहेछ पछाडिबाट भने हाम्रो के हुनु पर्यो, भेलोसिटी बढ्नु पर्यो। भेलोसिटी बढिसकेपछि हेड लस बढ्छ हो। यो कुरा चाहिँ ध्यान दिनु पर्यो। यो सबै कुरा भोर्टेक्स फ्लो, सेडिमेन्ट फ्लो र फ्लोटिङ डेब्रिज फ्लोले चाहिँ यो कुरालाई चाहिँ बढाइदिन्छ। त्यस कारणले अर्को हाम्रो क्राइटेरिया छ फ्लोटिङ डेब्रिज कन्ट्रोल हुनुपर्छ भन्छ। ठिक छ। अब अर्को स्ट्रक्चरल कन्सिडरेसनमा स्टेबिलिटी हेर्ने हो। यसमा चाहिँ धेरै कुरो छैन। स्टेबिलिटी तिमीलाई थाहा छ, समेसन एच इक्वल 0, समेसन बी इक्वल 0, समेसन एम इक्वल 0 गरेर स्ट्रक्चर चाहिँ स्टेबल गर्नु पर्यो। अर्को अपरेसन कन्सिडरेसन। अब अपरेसन कन्सिडरेसन गर्ने बेला जस्तै गेटको कुरा आउन सक्छ। गेट चाहिँ अपरेसन गर्ने बेला सबसे इस्यु आउने भने गेटमा हो। गेट कत्रो राख्ने, जस्तै मलाई 10 मिटरको इन्टेक चाहिएको छ, 10 मिटरलाई चाहिँ मैले 3टा भागमा डिभाइड गरेर राखेँ भने गेट सानो आउँछ होइन। मैले 10 मिटरको एउटा राखेँ भने समस्या हुन सक्छ, एउटै गेट झ्याम्म उचाल्नु पर्यो। अर्को फ्लो कन्ट्रोल गर्नलाई हामीले प्रिसाइज लेभलमा लानलाई जति सानो ओपनिङ भयो उति सानो लोवर डिजिटसम्म हामीले फ्लोलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। सानो ओपनिङमै ठुलो गेट छ भने के हुन्छ, धेरै डिस्चार्ज जान्छ। त्यस कारणले फ्लोलाई चाहिँ प्रिसाइजली कन्ट्रोल गर्न सक्दैनौँ। यस कारणले यसमा चाहिँ कन्सिडरेसन गेटको साइज, कस्तो गेट राखेका छौँ, रेडियल गेट छ कि भर्टिकल गेट छ कि अरूको कुनै गेट छ कि, यसको साइज, यसको अपरेसन कसरी गर्ने, म्यानुअली हामीले खोल्ने हो कि अटोमेटिक सिस्टम लागेको छ कि, एउटा स्विच थिच्ने बित्तिकै हामीले खोलिने छ कि, अथवा हामीले कुनै एउटा डिजिट प्रेस गर्ने बित्तिकै त्यति हाइट हुने छ कि, कस्तो छ त गेट, त्यसमा भर पर्छ। त्यस कारणले गेटको साइजले चाहिँ अपरेसनलाई चाहिँ एकदम इफेक्ट गर्छ। अर्को छ ट्रास ऱ्याक एन्ड इट्स इन्क्लिनेसन, स्पेसिङ एन्ड देयर अपरेसन मेकानिजम। ट्रास ऱ्याक पनि गेटसँगै आउने एसोसिएटेड कुरा हो इन्टेकमा। अघि पनि भनिहालेँ ट्रास ऱ्याकको साइज भने इन्टेकको साइजको कुरा गर्यो। अर्को ट्रास ऱ्याकको ओपनिङको कुरा गरे पनि भन्न सक्छ साइजले कति स्पेसिङमा राखेका छौँ होइन। हामीले कोर्स ट्रास ऱ्याक राखेका छौँ कि फाइन ट्रास ऱ्याक राखेका छौँ। जस्तै 100 mm भन्दा ठुलो छ कि 100 mm भन्दा माथिको छ कि होइन, 50 mm को स्पेसिङ छ, त्यो भने धेरै क्लोज भयो हो। त्यसले पनि हाम्रो हेड लसलाई असर गर्न सक्छ। अर्को इन्क्लिनेसन कस्तो, भर्टिकली राखेका छौँ कि सर्टेन इन्क्लिनेसनमा राखेका छौँ कि कस्तो छ, त्यो पनि भयो। किन यसले चाहिँ हाम्रो फ्लोटिङ डेब्रिजलाई चाहिँ के गर्न सक्छ, ट्रास ऱ्याक भनेपछि त्यो क्लिनिङ गर्नलाई इज हुन्छ। जति इन्क्लाइन भयो उति तान्न सजिलो हुन्छ, भर्टिकल भयो भने निकाल्न गाह्रो हुन्छ। अर्को स्पेसिङको कुरा गर्यो। अनि त्यो अपरेसन अघि पनि भने मान्छेले म्यानुअली ऱ्याकिङ गरेर गरेका छ कि होइन, कुनै मेसिनले गरेका छ कि हो, यसमा भर पर्छ। अर्को इन्भाइरोमेन्टल कन्सिडरेसनमा चाहिँ फिस प्रोटेक्सन, फिसको कुरा आउँछ, फिस ल्याडर डिजाइनको कुरा आउँछ, आदि इत्यादि कुरा आउँछ। अनि अर्को इन्भाइरोमेन्टल भनेर आउने भने मिनिमम फ्लो रिलिजको कुरा आउँछ। इन्भाइरोमेन्टल फ्लो भन्छौँ हामी। इन्भाइरोमेन्टल फ्लो चाहिँ डाउन स्ट्रिममा कसरी रिलिज गर्ने, कुन पोइन्टबाट रिलिज गर्ने, जनरली इन्टेक भयो भने इन्टेकको छेउछाउबाट रिलिज गरिन्छ। त्यस कारणले दिज आर द 4 मेजर कन्सिडरेसन द्याट सुड बी कन्सिडर वाइल डिजाइनिङ द इन्टेक। ठिक छ, यो भयो इन्टेकको बारेमा। इन्टेक सिडिओ अरू कसैलाई केही छ इन्टेकमा? यति हो। मैले इन्टेक डिजाइनको कुरा गरिनँ। इन्टेक डिजाइन खासै तिमीहरूले च्याप्टर 5 मा जे पढाएको छौ, जे फर्मुला पढाएको छौ, दुईटा फर्मुला पढ्छौ। एउटा वेयर फ्री ओभरफ्लो स्पिलवे अथवा ब्रोड क्रेस्टेड वेयर अथवा ओरिफिक्स फ्लो फर्मुला पढ्छौ। त्यही दुईटा फर्मुला लाएर डिजाइन गर्ने हो। यसमा के छ र, ओरिफिक्स फ्लो डिजाइन गर्ने हो। स्ट्रक्चरल कन्सिडरेसन हामीले हेर्नै परेन अहिले हाइड्रोलिक डिजाइनको लागि, जसमा क्यु इक्वल्स ए इन्टु भी लाउने हो। ए भने एरिया, भी भने √/cs लाउने हो। यो ओरिफिक्स फ्लोलाई जीएच भने एच भने चाहिँ कहाँसम्म हुने भयो, सेन्टर अफ द ओरिफिक्स हुने भयो। सिम्पल यो कुरा पहिले पढिसकेको छ, त्यही भएर मैले यहाँ गरिनँ।
अब 4.4 भने स्पिलवे एन्ड इनर्जी डेसिपेसन। अब 4.4.1 मा चाहिँ के भन्छ भन्दाखेरि व्हाट इज स्पिलवे, स्पिलवे पर्पज, जनरल अरेन्जमेन्ट, टाइप्स एन्ड हाइड्रोलिक्स अफ स्पिलवे, ग्राभिटेसन इन स्पिलवे, प्रिभेन्टिभ मेजर्स भनेर भन्छ। अब यो कुरातिर जाउँ। अब व्हाट इज स्पिलवे? स्पिलवे आर द स्ट्रक्चर constructed at or near the dam side to dispose of surplus water from the reservoir or river to the downstream. मैले जनरलाइज इक्वेसन ल्याएँ, जनरलाइज फर्मुला ल्याएर के डेफिनेसन ल्याइरहेको छु। यो दुईटैले ड्याम रिजर्भोयर इन्टेकलाई नि काम गर्छ, अर्को के रे आरवार प्रोजेक्टलाई नि काम गर्छ। हेर एट भन्यो भने ड्याम साइड भन्यो भने र फ्रम रिजर्भोयर भन्यो भने यसले रिजर्भोयर स्पिलवेलाई रिप्रेजेन्ट गर्यो। और नियर भनेको छ एट और नियर दुई साइडमै हुन सक्छ भने हाम्रो आरओआर रिजर्भमा चाहिँ ठ्याक्कै एटमै हुन्छ, स्पिलवे नियर पनि हुन सक्छ। ठीक छ, यो दुईटै एट और चाहिँ दुईटैले काम गर्छ। फ्रम रिजर्भोयरबाट फालेको छ भने चाहिँ रिजर्भोयर स्पिल भयो, रिभरबाट डाइरेक्टली फ्लोइङ रिभरबाट फालेको छ भने यो चाहिँ आरओआर र पिआरओआर केसको स्पिलवे भयो। ठीक छ, यसको मेन फंक्सन के रहेछ मैले अस्ति नै पनि लेखाइदिएको छ, टु डिस्चार्ज सरप्लस वाटर that is not needed for generation or storage to the downstream safely. This is the spillway function of the spillway. अब what are the essential requirement of the spillway? के काम गर्नुपर्छ त स्पिलवेमा, के हुनुपर्छ त भन्दाखेरि यसले कस्तो काम गर्नुपर्छ भन्दाखेरि टु पास सेफली डिजाइन डिस्चार्ज टु द डाउनस्ट्रिम। अब यो डिजाइन डिस्चार्ज भने दैट दिस इज नट अ पावर डिस्चार्ज, दिस इज द फ्लड डिस्चार्ज। अब जब स्पिलवेसँग रिलेटेड डिजाइन डिस्चार्ज आउँछ भने दैट मे बी 1000 years फ्लड, दैट मे बी 100 years फ्लड, दैट मे बी 500 years फ्लड, दैट मे बी PMF इन द केस अफ रिजर्भोयर हो, यो जे पनि हुन सक्छ। त्यस कारणले यसले चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि हामीले भनेको प्री डिफाइन डिस्चार्ज चाहिँ डाउनस्ट्रिममा चाहिँ सेफली पास गर्नुपर्छ। त्यसको एउटा धर्म भन्नु कि एउटा इसेन्सियल रिक्वायरमेन्ट चाहिँ यो हुनु पर्यो। अर्को चाहिँ लेस इरोजन गर्नु पर्यो अथवा रेजिस्टेन्स टु इरोजन अन द सर्फेस। हामीले पानी यसरी डाउनस्ट्रिममा फाल्ने बेला यसले सबैतिर काट्ने भत्काउने गरेर लानु भएन, इरोजन गर्नु भएन। हामीले बनाएको कङ्क्रिट स्ट्रक्चरमा पनि लेस इरोजन गर्नु पर्यो र डाउनस्ट्रिममा पनि लेस इरोजन गर्नु पर्यो। त्यसको अर्को चाहिँ हामीले चाहिँ यसरी डिजाइन गर्नुपर्छ कि इरोजन चाहिँ कम होस्। अर्को सेफ डिस्चार्ज टु अभोइड स्काउरिङ टु द डाउनस्ट्रिम च्यानल। भर्खर भन्यो अहिले अघि मैले भनेको अघिको सर्फेसको कुरा गर्यो, हामीले बनाएको स्ट्रक्चरको कुरा गर्यो भने अहिले चाहिँ नेचुरल स्ट्रिमको कुरा गर्यो। हामीले 50 मिटर माथिबाट स्पिलवे राख्यौं र स्पिलवेले चाहिँ तल चाहिँ प्रोटेक्सन गरेनौं भने के भयो, 50 मिटर माथिबाट त्यो स्पिलवे त्यो इनर्जी आएर डाउनस्ट्रिमको च्यानलमा आएर धक्का लाग्दाखेरि त्यसले सबै इरोजन गरिदिन्छ, डाउनस्ट्रिम च्यानल सबै भत्काइदिन्छ, भत्ताभुङ्ग बनाइदिन्छ। त्यस कारणले डाउनस्ट्रिममा फाल्ने बेला पनि एकदम सेफली फाल्नुपर्छ, जस कारणले डाउनस्ट्रिमको बाउन्ड्री कन्डिसन चाहिँ सकेसम्म चेन्ज नहोस्, हाम्रो त्यहाँको भएको स्ट्रक्चरहरू चाहिँ सकेसम्म चाहिँ त्यसलाई चाहिँ क्षति नपुगोस्, स्काउट नहोस् भनेर हामीले स्पिलवे डिजाइन गर्नुपर्छ। अर्को छ शुड बी प्रोभाइडेड विथ डिभाइसेस फर डेसिपेसन अफ द एक्सेस काइनेटिक इनर्जी। ठीक छ, एक्सेस इनर्जीलाई चाहिँ डेसिपेट गर्नलाई चाहिँ स्ट्रक्चर प्रोभाइड गर्नुपर्छ। दैट इज द स्टिलिङ, दैट मे बी स्टिलिङ बेसिन, प्लन्ज पुल। जनरली इन द केस अफ रिजर्भोयर प्रोजेक्ट हामीले प्लन्ज पुल राखिन्छ र इन द केस अफ आरओआर और पिआरओआर प्रोजेक्ट हामीले चाहिँ स्टिलिङ बेसिन राखिन्छ डाउनस्ट्रिममा। सेटिङ बेसिन हैन, स्टिलिङ बेसिन भन्छ, स्टिलिङ बेसिन राखिन्छ। त्यो किन राखिन्छ भन्दाखेरि टु डेसिपेट काइनेटिक इनर्जी। तिमीहरूले इरिगेसनमा सिस्टम डिजाइन भनेर पढाएको थियौ नि, दैट इज द स्टिलिङ बेसिन। यहाँ हामीले स्टिलिङ बेसिन नाम दिन्छ त्यसलाई। ठीक छ, अर्को डिस्चार्ज टु द डाउनस्ट्रिम च्यानल शुड अभोइड फ्लडिङ अफ द नेचुरल रिभर सिस्टमले। हामीले रिजर्भोयरमा पानी छेकेर राखेका छौं, अब डाउनस्ट्रिममा के अहिले पानी पर्ने मौसम पनि छैन, डाउनस्ट्रिममा चाहिँ मान्छेहरू खोलामा के बच्चाहरू खेलिरहेका होलान्। अब अरू के हुन सक्छ, लुगा धोइरहेका होलान्। नेपालको त्यसमा कुराहरू है मैले फेरि लुगा धोइरहनु भन्नाले सर्टेन ह्युमन एक्टिभिटी चाहिँ खोलामा भइरहेका हुन्छन्, अथवा कोही खोला तरिरहेका होलान् केही केस लिएर,
किनभने खोलामा पानी छैन भने अभियसली सर्टेस्ट डिस्टेन्स खोलैबाट जान्छ, किन माथि पुल छैन पुल रहेछ भने नि पुल माथिबाट कोही पनि जान चाहँदैन, किनभने नजिक हुन्छन्, पुल चाहिँ माथि हुन्छ आदि इत्यादि भनेपछि त्यस्तो बेलामा यदि हामीले स्पिलवेको गेट खोल्थ्यौँ अथवा अन्डर स्लुइसको गेट खोल्थ्यौँ भने यसले के गरिदिन्छ, अनवान्टेड र हामीले यो चाहिँ एगेन्स्ट द नेचर चाहिँ यसले फ्लडिङ निकालिदिन्छ खोलामा। त्यो भयो भने के हुन्छ, रिभरमा चाहिँ जनधनको क्षति हुन सक्छ, यसले डिजास्टर निम्ताउन सक्छ। त्यस्तो कुरो चाहिँ हामीले अभोइड गर्नुपर्छ। त्यसकारणले त्यस्तो कुरो चाहिँ हामीले गर्नु हुँदैन। त्यस्तो यदि हामीले रिजर्भर रित्ताउन लागेछौँ भने यसलाई प्रि नोटिस गरेर हामीले अलि सचेत गरेर आदि इत्यादिले हामीले चाहिँ के गर्नु पर्यो, रिजर्भर क्लिनिङ गर्नु पर्यो अथवा रिजर्भरलाई लोवरिङ डाउन गर्नु पर्यो अथवा रिलिज गर्नु पर्यो वाटर। दिज आर द इसेन्शियल रिक्वायरमेन्ट अफ स्पिलवे। कसैलाई केही छ? अब टाइप्स अफ द स्पिलवेमा जान्छु। अब टाइप्स अफ द स्पिलवेमा जाँदाखेरि अब यसको नि डिफ्रेन्ट टाइप्स डिफ्रेन्ट आधारमा लिन सकिन्छ बेस्ड अन पर्पोजको आधारमा लिने हो भने यसलाई हामीले 3टा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। एउटा मेन स्पिलवे, अर्को एक्जिलरी स्पिलवे, अर्को इमर्जेन्सी स्पिलवे भनेर लिन सक्छौँ। ठिक छ। अर्को मेन स्पिलवे भने के हो भन्दाखेरि अस्ति तिमीहरूलाई मैले देखाएँ, अस्ति हामीले डिजाइन गर्ने चित्र बनाउने बेला पनि लेखेका थियौँ, त्यो चाहिँ मेन स्पिलवे हो जुन चाहिँ हामीले चित्रमा देखायौँ। हेर एउटा रिभर छ जुनबाट चाहिँ हामीले 100 इयर्स फ्लड मानौ 5000 क्युमेक्स पानी चाहिँ त्यहाँबाट पास गर्ने भनेर बनाएको छौँ भने द्याट इज द मेन स्पिलवे। मैले के लेखेको छु भन्दा डिजाइन फर प्री फिक्स डिस्चार्ज म्याक्सिमम फ्लड पास गर्नलाई बनाएको स्पिलवेले चाहिँ मेन स्पिलवे हुन्छ। कहिलेकाहीँ अरू स्पिलवे पनि हुन्छ। जनरली हामीले रिजर्भर प्रोजेक्टमा चाहिँ अरू स्पिलवे पनि राख्ने चलन छ। किन भन्दाखेरि हामीले फ्लड प्रिडिक्सन गरेको द्याट इज द इम्पेरिकल मेथड अथवा कुनै मोडल लाएर गरेको, द्याट इज नट अ नेचर त त्योभन्दा त धेरै फरक हुनसक्छ। ठिक छ। हामीले क्लोज टु द रियलिस्टिकतिर जाने खोज्ने हो। हाम्रो त के छ, म्याथमेटिकल टुल लाएर प्रोजेक्सन गरिरहेछौँ। अब कहिलेकाहीँ म्याथमेटिकल टुलले पनि हाम्रो नेचरलाई चाहिँ के गर्न सक्दैन, के कोप गर्न सक्दैन, अथवा नेचरमा चाहिँ बाउन्ड्री कन्डिसन चेन्ज हुन सक्छ। जस्तै अहिले क्लाइमेट चेन्ज भनिरहेछन्, अहिले डिजाइन 100 वर्ष अगाडि डिजाइन गरेको प्रोजेक्टलाई क्लाइमेट चेन्जले अहिले के गर्छ, डिस्चार्ज बढाइदियो, के हुन्छ हिउँ पग्लेर आयो। अब के हुन्छ, माथि अपस्ट्रिममा चाहिँ पहिला एकदम राम्रो फरेस्टेसन थियो, अहिले सबै विनाश भयो, बाटो गयो, फरेस्ट काटियो, के हुन्छ त्यो सबै त्यसले ल्यान्डस्लाइडहरू ल्याउन सक्छ। त्यसले गर्दाखेरि अर्को डिजास्टर आउन सक्छ। जस्तै तिमीले अस्ति सुन्यौ मेलम्चीमा अहिलेसम्म नभएको डिजास्टर आएको हो। त्यो भने के हो, माथि बाउन्ड्री कन्डिसन चेन्ज भएको हो। माथि भएका कुरा चाहिँ हामीले नेचुरल फ्लो सिस्टम भएन, त्यसले ड्यामिङ गर्थ्यो, के भएर ल्यान्डस्लाइड आयो, ड्यामिङ गर्थ्यो, त्यो ड्याम फुट्यो आयो आदि इत्यादि। ठिक छ हो। अब त्यस्तो केसमा पनि हाम्रो ड्याम चाहिँ सस्टेन हुनु पर्यो भने त्यहाँ अरू स्पिलवे पनि राख्नु पर्यो। द्याट इज द एक्जिलरी स्पिलवे। एक्जिलरी स्पिलवे आर द सप्लिमेन्ट अर एडिसन टु द मेन स्पिलवे if there is over discharge off भएछ है यहाँ, if there is over discharge than that of the discharge of the main spillway। मेन स्पिलवे भन्दा बढी डिस्चार्ज आयो भने चाहिँ अक्जिलरी स्पिलवेबाट पठाउने। अब यो कहिले अपरेसन गर्ने त भन्दाखेरि अपरेट ड्युरिङ एक्सेप्सनल्ली लार्ज फ्लड आएको बेला निकाल्ने। जस्तै यो चित्रमा मैले देखाएको छु, एउटा मेन स्पिलवे एउटा अक्जिलरी स्पिलवे। ठिक छ। अर्को छ फेभरेबल वेयर देयर एक्जिस्ट नेचुरल स्याडल नियर द ड्याम साइड। यो चाहिँ कस्तो बेला चाहिँ इफेक्टिभ हुन्छ भन्दाखेरि यसलाई चाहिँ ड्यामैमा राख्नुपर्छ भने छैन, यो ड्याम भन्दा धेरै टाढा राख्न पनि सकिन्छ। जस्तै स्पिलवे कुनै ठाउँको चाहिँ रिजर्भर ठुलो छ, हाम्रो चाहिँ कुनै ठाउँमा स्पिलवे बढी राखेर हामीले चाहिँ अर्को खोला छ त्यहाँबाट अर्को ट्रिब्युटरी जाने छ भने नेचुरल स्याडल भने चाहिँ अर्को खोल्छीहरू है, त्यस्तोमा चाहिँ हामीले त्यहाँको एक्सेस वाटर चाहिँ त्यता फालिदिन सक्छौँ भने द्याट मे बी एनदर के चिप अप्सन, चिप एन्ड इजी अप्सन टु मेक द एक्जिलरी स्पिलवे। ठिक छ। अब कहिले काहीँ के गरेर राखेको हुन्छ, दिस मे बी अर्दन फ्युज प्लग अर कङ्क्रिट स्ट्रक्चर। यसलाई चाहिँ के गरेर राखेको हुन्छ, टालेर राखेको हुन्छ। यदि यो टालेर राखेको हुन्छ र एउटा लेभल भन्दा माथि पानी गइसकेपछि यो के हुन्छ, फुट्छ, आफै पड्किन्छ, फुट्छ र यो माथिबाट पानी स्पिड भएर जान्छ। त्यो चाहिँ हाम्रो अक्जिलरी स्पिलवे हो। अब इमर्जेन्सी स्पिलवे
इमर्जेन्सी स्पिलवे भने के हो तिमीहरूलाई धेरैले थाहा छ इमर्जेन्सी केसमा राखेको पानी जाने वेलाई चाहिँ इमर्जेन्सी स्पिलवे भन्छ जस्तै तिमीहरू धेरैले बस चढेका छौ है अब हाम्रो तिमीहरूको कलेजको बसमा पनि पछाडिपट्टि चाहिँ इमर्जेन्सी एक्जिट भनेर राखेको छ पछाडि सिसा छ नि त्यहाँ ढोका छ र छैन नि सिसा छ त्यो पनि इमर्जेन्सी एक्जिट भनेर राखेको छ के हो त्यो भने के गएर जहिले नै फोर्ने अनि त्यहाँबाट जाने भने हो र होइन नि त्यो भने के हो भने केही बसमा केही एक्सिडेन्ट भइहाल्यो ढोका टालियो भने चाहिँ त्यसलाई फुटाएर जाऊ है त्यो त्यहाँबाट चाहिँ फुटाएर जान सकिन्छ है त्यहाँ चाहिँ अरू बाधा छैन त्यहाँ चाहिँ पुरै सिसा छ अरू ठाउँमा चाहिँ हामीले च्यानल के रेलिङहरू पनि हुनसक्छ त्यहाँबाट मान्छे छिर्न सकिँदैन तर त्यो फुटायो भने चाहिँ हामी जान सक्छौँ भनेर बनाएको नि त्यो चाहिँ सधैँ फुटाएर जा भने होइन नि हो त्यस्तै किसिमको इमर्जेन्सी स्पिलवे भने यो यस्तो ओपनिङ हो which is provided when the discharge is greater than maximum flow discharge or when spillway gate do not work properly जस्तै स्पिलवे गेटहरू हामीले बनाएका छौँ तर त्यो चाहिँ कहिले सर्टेन टाइमसम्म चाहिँ के भयो